पहिला क्लासमा हामीले कन्स्टिट्युएन्ट्स अफ कङ्क्रिट पढेको। त्यसपछि अर्को क्लासमा सेकेन्ड क्लासमा चाहिँ हामीले के पढ्यो त अन द बेसिस अफ ओरिजिन क्लासिफिकेसनहरू पढेको। त्यसपछि थर्ड क्लासमा चाहिँ हामीले के गर्यो त भन्दाखेरि ग्रेडेसन अफ एग्रिगेटको बारेमा पढेको। यो चाहिँ हाम्रो जस्ट आज क्लासभन्दा अगाडिको क्लासको कुरा गर्दैछु। यो ग्रेडेसनमा चाहिँ हामीले के गर्ने रहेछ त एग्रिगेटलाई कोर्स एग्रिगेट होस् अथवा फाइन एग्रिगेट होस् अथवा अल इन एग्रिगेट होस्, यो तिनटैलाई ग्रेडेसन गर्नुपर्ने रहेछ क्वालिटी कन्ट्रोल गर्नको लागि। जति चाहिँ एग्रिगेट डेन्सली कम्प्याक्ट भयो त्यति नै तपाईँको कङ्क्रिट चाहिँ बलियो हुने रहेछ। त्यो कारणले गर्दाखेरि ग्रेडेसन इम्पोर्टेन्ट फ्याक्टर हो भन्ने कुरा गऱ्यौँ। ग्रेडेसन कसरी गरिन्छ भन्ने कुरा गऱ्यौँ। सिभ एनालाइसिसबाट गरिन्छ भन्ने भयो। त्यसपछि 0.075 mm देखि 4.75 mm सम्म चाहिँ फाइन एग्रिगेट, 4.75 mm देखि 80 mm साइजको एग्रिगेटहरूलाई हामी कोर्स एग्रिगेट भन्छौँ होइन। त्यो कोर्स एग्रिगेट र फाइन एग्रिगेटको लागि डिफ्रेन्ट सिप सेटहरू छ, यहाँ मैले अन्डरलाइन गरेर राखेको छु है। यो अन्डरलाइन गरेको चाहिँ हामीले जेनरली युज गर्ने सिप साइजको सिपहरू हो। बाँकी चाहिँ अरू चाहिँ त्यति युज गर्दैन, प्रचलनमा छैन। त्यसपछि सिपलाई कसरी एरेन्ज गर्ने भन्ने कुराहरू पढ्यौँ। कोर्सलाई चाहिँ कुन कुन राख्ने, कोर्स एग्रिगेट छ भने, फाइन एग्रिगेट छ भने कुन कुन राख्ने, र अल इन एग्रिगेट भनेको चाहिँ कुन कुन राख्ने भन्ने कुराहरू गऱ्यौँ। त्यसपछि हामीले यो टेबल भर्न सिक्यौँ। यसमा वेट रिटेन्डदेखि सुरु गरेर प्रत्येक तपाईँको प्रत्येक सिपमा चाहिँ कति वेट बाँकी छ त्यो निकालेर त्यसको क्युमुलेटिभ वेट रिटेन निकाल्नको लागि प्रत्येकको हामीले जोड्दै जान्थ्यौँ। जस्तो यो 0 छ, फर्स्टको लागि 0 0 भइहाल्यो, 0 + 0 गरेर यो 0 आउँछ, 0 + 6 गरेर यो त 6 आउने भन्ने कुरा भयो, 6 + 5 गरेर 11, 11 + 4 गरेर 15, यसरी क्युमुलेटिभ वेट आउँछ भनेर कुरा गऱ्यौँ। त्यसपछि तपाईँको अलिकति फुल स्क्रिन गरौँ। त्यसपछि क्युमुलेटिभ पर्सेन्टेज रिटेन निकाल्नको लागि के त, जस्तो यो 6 को लागि हेर्नुहुन्छ भने, यो 20 mm सिपको लागि हेर्नुहुन्छ भने 6 / 15 × 100% गऱ्यौँ होइन। त्यसरी हामीले चाहिँ क्युमुलेटिभ पर्सेन्टेज निकाल्यौँ। अब क्युमुलेटिभ पर्सेन्टेजहरूको यो कोर्स एग्रिगेटमा चाहिँ क्युमुलेटिभ पर्सेन्टेजहरू सबै सिपको क्युमुलेटिभ पर्सेन्टहरूको एडिसन गर्दाखेरि के आउँदो रहेछ त 713 आइरहेछ। त्यो 713 डिभाइड बाई 100 गऱ्यो भने के आउँदो रहेछ, फाइनेस मोडुलस आउँदो रहेछ भनेर हामीले थाहा पायौँ। त्यसै गरी फाइन एग्रिगेटको लागि चाहिँ के गर्यौँ त, 4.75 mm देखि सिभिङ गर्दै गयौँ। वेट रिटेन्डहरू क्यालकुलेट गऱ्यौँ। क्युमुलेटिभ वेट रिटेन चाहिँ अघि कोर्स एग्रिगेट जसरी क्यालकुलेट गरिएको थियो त्यसरी क्यालकुलेट गऱ्यौँ। क्युमुलेटिभ पर्सेन्टेज वेट रिटेन चाहिँ के गर्यौँ त, अघि जस्तै अब 4.75 mm को लागि 10 डिभाइड बाई 500 गरे इन्टु 100% गरेर जति पर्सेन्ट आउँछ त्यो यतापट्टि लेख्यौँ। त्यो पर्सेन्टहरू चाहिँ यतापट्टि लेख्दै गयौँ। त्यसपछि के गर्यौँ त, क्युमुलेटिभ पर्सेन्ट वेट रिटेन्डलाई टोटल माथि कोर्स एग्रिगेटको चाहिँ कोर्स यो माथिको भागको चाहिँ गर्दैनौँ है। 4.7 फाइन एग्रिगेटको लागि क्युमुलेटिभ पर्सेन्टेज वेट रिटेन्डको सम निकाल्नको लागि जुन सिप साइजहरू युज भएको छ त्यो मात्रै त्यसको मात्रै एडिसन गर्छौँ। यसमा कोर्स एग्रिगेटमा चाहिँ तपाईँको सानो सिप साइजको पनि एडिसन गर्नुपर्ने हुन्छ भने फाइन एग्रिगेटको लागि चाहिँ फाइनेस यो क्युमुलेटिभ पर्सेन्टेज वेट रिटेन चाहिँ एडिसन गर्नु जुन युज गरेको छैन त्यसको एडिसन गर्नु पर्दैन। त्यो कारणले गर्दाखेरि यसको फाइनेस मोडुलस जेनरली कम आइरहेको हुन्छ, 2.46 होइन। 246 आएको छ यहाँ क्युमुलेटिभ पर्सेन्ट वेट रिटेन डिभाइड बाई 100 गरेर 2.46 आयो। त्यसपछि क्युमुलेटिभ पर्सेन्टेज पासिङ निकालेको छ। क्युमुलेटिभ पर्सेन्टेज पासिङ इज अल्सो नोन एज पर्सेन्टेज फाइनर। यसले चाहिँ के दिन्छ, मानव यो 100% भनेर लेखिरहेछ है। यो फाइन एग्रिगेटमा 4.75 mm सिपबाट 100% पास हुन्छ भनेर लेखिरहेछ होइन। यसको मतलब के त, 4.75 mm मा चाहिँ कुनै कति पनि फाइन एग्रिगेट रिटेन भइरहेको छैन, त्यो सबै पास हुन्छ भनेको। अब 4.75 होइन रहेछ यो, मानव 2.36बाट चाहिँ 88% पास हुन्छ भनेर भनेको के त भन्दाखेरि त्यो 2.36 mm को सिपबाट चाहिँ 88% अफ टोटल एग्रिगेट स्याम्पल, टोटल फाइन एग्रिगेट स्याम्पलको 88% चाहिँ पास हुन्छ त्यो सिपबाट भनेर भनेको। अब यो वेट रिटेन निकाल्नलाई के गर्नुपर्छ त, तपाईँको कति पर्सेन्टेज अफ वेट रिटेन, क्युमुलेटिभ पर्सेन्टेज वेट रिटेन निकाल्न के गर्नुपर्छ त भन्दाखेरि तपाईँको 100 - क्युमुलेटिभ पर्सेन्टेज पासिङ गऱ्यो भने आउँछ
त्यसै गरी क्युमुलेटिभ पर्सेन्ट पासिङ निकाल्नलाई के गर्नु पऱ्यो त 100 माइनस क्युमुलेटिभ पर्सेन्टेज वेट रिटेन निकाल्यो भने आउँछ हो। ल यो तपाईँहरूलाई मैले अस्ति पनि पढाएको थिएँ। अब फाइन्डनेस मोडुलसको कुरा पनि गरिएको थियो। जति कम भ्यालु भयो फाइन्डनेस मोडुलसको त्यति नै फाइन हुन्छ एग्रिगेट भन्ने कुरा गरियो। अनि त्यसै गरी जोनको कुरा हजुर यदि हामीलाई न्युमेरिकलमा होइन सर फाइन्डनेस मोडुलस मात्र निकाल भनेको छ, फाइन एग्रिगेट र कोर्स एग्रिगेट भनेर कुनै पनि छुट्याएको छैन भने हामीले कसरी कुन चाहिँ निकाल्ने सर, फाइन कि कोर्स? ए न्यू क्वेसन्समा के आउँछ भनेको क्वेसनमा चाहिँ तपाईँको त्यसरी फाइन र कोर्सको भनेर दिँदैन, तपाईँको डाटा दिन्छ क्या सिधै। हेर्नुहोस् है, तपाईँको मानौँ ल यो वेट रिटेन दिनै पर्ने हुन्छ क्या। वेट रिटेन नदिकन तपाईँहरूले गर्न सक्नुहुन्न। अब वेट रिटेन दिन्छ कि त वेट पर्सेन्टेज पासिङ दिन्छ तपाईँहरूलाई है, कि त पर्सेन्टेज पासिङ दिन्छ कि त वेट रिटेन दिन्छ। यो अनि त्यसपछि सिप साइज कति सिपमा कति वेट रिटेन भइरहेछ भन्ने कुरा दिन्छ क्या, बुझ्नु भएन? त्यो डाटा दिनुपर्छ अनि बल्ल तपाईँले गर्न सक्नुहुन्छ क्यालकुलेसन है। यदि हाम्रो डाटा सर 150 माइक्रोनसम्म दियो भने चाहिँ हामीले त्यो फाइन एग्रिगेट के अरे फाइन निकाल्नु पऱ्यो होइन सर? तपाईँको त्यो क्वेसनले दिएको हुन्छ तपाईँलाई फाइन एग्रिगेटमा यतिदेखि यतिसम्म युज गरिरहेछ सिप साइज भनेर 4.75 देखि 150सम्म दिएको छ सिप साइज भनेर क्वेसनमै दिन्छ क्या तपाईँलाई, टेबलै बनाएर दिन्छ अथवा त्यो ल्याङ्ग्वेजमा देखेर दिन्छ। अब 80 देखि 4.75 mm को सिप साइज युज गरेछ भनेर क्वेसनमै लेखेर दिन्छ। अब तपाईँले बुझ्नु चाहिँ के पर्यो भन्दा 80 देखि 4.75 mm को क्वेसन सोधेछ भने इट्स फर कोर्स एग्रिगेट। 4.75 देखि 150सम्म युज गरेको तपाईँ त्यहाँ सिप साइजको क्वेसन दिएको छ भने इट्स फर फाइन एग्रिगेट भनेर बुझ्नु पर्यो है। हस्, थ्याङ्क यू सर। ल अब अर्को भनेको रिजल्ट अफ ग्रेडेसनको कुरा मा हामी 3टा रिजल्ट हुन्छ भन्ने कुरा। फाइन्डनेस मोडुलस एउटा, जति फाइन भयो त्यति फाइन्डनेस मोडुलस कम हुन्छ, जति कोर्स भयो त्यति फाइन्डनेस मोडुलस बढी हुन्छ भन्ने कुराहरू गऱ्यौँ। स्पेसिफिक सर्फेस भनेको के त, स्पेसिफिक सर्फेस एरिया अफ एग्रिगेट पर युनिट वेटको हो भन्ने कुरा गऱ्यौँ। यो चाहिँ फाइन एग्रिगेट को चाहिँ स्पेसिफिक एरिया जेनरली बढी हुने गर्छ र त्यसले वर्केबिलिटीमा असर गर्छ भन्ने कुरा गऱ्यौँ। तर एकदम धेरै फाइन भयो भने स्पेसिफिक सर्फेस बढी भयो भने वर्केबिलिटी घट्छ, के अरे घट्दैन बरु बढ्छ। सानो एग्रिगेटले जस्तो 150 mm को एग्रिगेटले चाहिँ वर्केबिलिटी बढाउँछ भन्ने थियो, के अरे वर्केबिलिटी घटाउँछ भन्ने थियो, तर खासमा चाहिँ त्यसले वर्केबिलिटी बढाइरा भन्ने हुन्छ, किनभने त्यसले बियरिङ एक्सन गराउँछ है। त्यसको कारणले गर्दा सर्फेस इन्डेक्स भन्ने मर्डकले यो गरेको छ, निकालेको छ एउटा इम्पेरिकल क्वान्टिटी। त्यो इम्पेरिकल क्वान्टिटीको क्यालकुलेसन गर्न हामीले जान्यौँ। 80 देखि 40 mm मा चाहिँ पार्टिकल्सको साइज लाइ गर्छ भने सर्फेस इन्डेक्सको भ्यालु -2.5 राख्ने। त्यसै गरी विभिन्न सिप साइजको लागि विभिन्न खालको छ। अब यहाँ यो क्यालकुलेसन गरेको तपाईँहरूले बुझ्नु नै भएको छ के त 20 देखि 10 mm को लागि 55% चाहिँ छ, 20 देखि 10% चाहिँ होइन। भनेपछि त्यो के भयो त, यसलाई -1, यसको सी इन्डेक्स चाहिँ के त 20 देखि 10 को लागि -1 छ भनेपछि -1 यहाँ ल्याएर राख्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो। त्यसै गरी सबै सी जसलाई दिएको छ सबै सीको लागि त्यस्तै गर्नु पऱ्यो। त्यसो गरेर ल्याएर तपाईँले यो मल्टिप्लाई गरेर यो सबै जोड्नु भएर पछि फेरि एडिटिभ कन्स्ट्यान्ट 330, दिस इज कन्स्ट्यान्ट 330 जोडिसकेपछि 507 निकालेर त्यो 507 को डिभाइड बाई 1000 गरेर 0.057 आयो, विच इज यर स्पेसिफिक सर्फेस भन्ने कुरा गरिएको थियो। अब त्यसपछि हामी ग्रेडिङ कर्भतिर, आज चाहिँ ग्रेडिङ कर्भबाट सुरु गर्छौँ। ग्रेडिङ कर्भ भनेको के हो भन्दाखेरि सिम्पली इट्स पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ। ओके, particle size distribution curve of aggregate। अब particle size distribution curve of aggregate को बेटर इक्जाम्पल चाहिँ तपाईँहरूलाई यहाँ हेर्न सक्नुहुन्छ। यो फर्स्टको फिगर हेर्नु होला, पर्सेन्टेज पासिङ एन्ड देन यु हेभ इन द वाइ एक्सिस यु हेभ पर्सेन्टेज पासिङ, इन एक्स एक्सिस यु हेभ आइएस सिप नम्बर अर साइज। ओके, सिप साइज तल छ, दिस इज इन लोगारिथमिक स्केल, एन्ड पर्सेन्टेज पासिङ इट इज इन नर्म स्केल। तपाईँहरूले पर्सेन्टेज क्युमुलेटिभ पर्सेन्टेज पासिङ होइन, सो पर्सेन्टेज फाइन्डर निकाल्नु भइसकेपछि के हो त, पर्सेन्टेज फाइन्डर चाहिँ तपाईँहरूले वाइ एक्सिसमा राख्नुहुन्छ। यसरी पर्सेन्टेज पासिङको के अरे पर्सेन्टेज पासिङको वाइ एक्सिसमा राख्नुहुन्छ। अनि
यतापट्टि एक्स एक्सिसमा त के राख्नुहुन्छ, सिप साइज राख्नुहुन्छ, अनि त्यसलाई त्यो ग्राफलाई चाहिँ प्लट गर्दै जानुहुन्छ सेमी लग ग्राफमा। भने जुन जुन कर्भ आउँछ हामी त्यो कर्भलाई चाहिँ के भन्छौँ त, ग्रेडिङ कर्भ भन्छौँ। अब त्यो एग्रिगेटको लागि लिनु भएको छ भने ग्रेडिङ कर्भ अफ एग्रिगेट हुने भयो होइन। अब त्यसै त्यस्तै अब ग्रेडिङ कर्भ को एग्रिगेटको चाहिँ स्ट्यान्डर्ड कर्भहरू पनि छ। स्ट्यान्डर्ड कर्भहरू यो फिगरमा देख्न सक्नुहुन्छ, यही स्लाइडमा तल। यस्तो दिस इज स्ट्यान्डर्ड कर्भ। स्ट्यान्डर्ड कर्भ भनेको के त भन्दाखेरि एउटा बेलायतमा धेरै अगाडि चाहिँ मान्छेले चाहिँ कर्भ बनायो क्या, अब यति यति कर्भ भयो भने चाहिँ यति यति चाहिँ स्ट्यान्डर्ड एग्रिगेटहरू है भनेर, यति यतिको यस्तो यस्तो एग्रिगेटको युज गरियो भने हामीले अलरेडी एक्सपेरिमेन्ट गरेर टेस्ट गरिसकेका छौँ। सो स्ट्रेन्थ चाहिँ हामीलाई थाहा हुनुहुन्छ है सजिलोसँग भन्ने कुराहरू धेरै एक्सपेरिमेन्ट गरेर मान्छेले थाहा पाइसक्यो क्या। जस्तै भन्नु खोजेको के भन्दाखेरि जस्तो यो यहाँनिर वान देखिरहनु भएको छ, यो कर्भको वान कर्भको सेप छ कुनै एग्रिगेटको हो, कुनै एग्रिगेटको ग्रेडेसन अफ एग्रिगेटको यो कर्भको सेप चाहिँ वान जस्तो छ, ठ्याक्कै सेम छ भने त्यो वान खालको एग्रिगेट युज गरेको कङ्क्रिटको हामीले स्ट्रेन्थ प्रेडिक्सन गर्न सकिन्छ। बिकज वी हेभ डन यो एक नम्बर खालको एग्रिगेट युज गरेर हामीले धेरै कङ्क्रिट बनाइसकेका छौँ भनेर भने मात्रै हो। त्यही हो ग्रेडिङ कर्भ, स्ट्यान्डर्ड ग्रेडिङ कर्भ भनेको है। तर प्र्याक्टिकल्ली फिल्डमा तपाईँले एग्रिगेट चाहिँ एउटै ठ्याक्कै यही पार्टिकल साइज डिस्ट्रिब्युसनवाला, यही पार्टिकल साइज डिस्ट्रिब्युसनको कर्भवालाको एग्रिगेट पाउनुहुन्न। के पाउनुहुन्छ त फिल्डमा भन्दा अब फरक खालको पाउनुहुन्छ। कुनै यही ठ्याक्कै यही लाइनमा पर्न चाहिँ धेरै गाह्रो हुन्छ, यो लाइनहरूको बिचमा पर्ने खालको सम्भावना चाहिँ देखिन्छ है। अब यो बिचमा पर्यो भने अब कुन बिच यो बिच यो मानव 1 र 2 को ग्रेडिङ लाइन बिचमा कुनै कर्भ पर्यो भने त्यसलाई जोन ए भन्ने, 2 देखि 3 बिचकोमा यहाँ जोन बी भन्ने, 2 देखि 3 देखि 4 बिचमा जोन सी भन्ने, त्यही नै देखाएको हो यो, तपाईँले हेर्न सक्नुहुन्छ है। अनि तपाईँले यहाँ हेर्नुभयो भने 150 देखि 40 सम्मको छ है। 150 साइजदेखि 40 साइजसम्मको कर्भ छ। अब यसमा त तपाईँको के त कोर्स एग्रिगेट पनि पर्यो। 4.75 देखि 40 सम्म भनेको त कोर्स एग्रिगेट परेको परेन, पर्यो। त्यसै गरी 150 देखि 4.75 सम्म पनि छ। 150 माइक्रोन हो यो, 150 माइक्रोनदेखि 4.75 सम्मको साइजको पनि छ भने यो त फाइन एग्रिगेट भयो। फाइन एग्रिगेट, कोर्स एग्रिगेट दुइटैको लागि यो कर्भ रहेछ होइन। यो आइएससी यो फर्स्ट कर्भ मैले यहाँ देखाउँदैछु। माउस होभर गरिरहेको छ, तपाईँले देखिरहनु भएको छ नि माउस होभर गरिरहेको। हेलो हेलो, हजुर सर, बुझिरहनु भएको छ? बुझिरहेको छ। ल यसमा चाहिँ यो कर्भमा हेर्न सक्नुहुन्छ, दे हेभ प्रिपेयर्ड ग्रेडिङ कर्भ फर फाइन एग्रिगेट अल्सो, कोर्स एग्रिगेट अल्सो, बट इन प्र्याक्टिकल फिल्ड वी डु नट युज फाइन एग्रिगेट र कोर्स एग्रिगेट सँगसँगै युज गर्दैन। उसलाई छुट्टै छुट्टै म्यानुफ्याक्चररले छुट्टै छुट्टै पठाएर हुन्छ। त्यही भएर हामीले यो कर्भलाई चाहिँ अलिकति फरक ढङ्गले युज गर्छौँ है। अब यो एउटा कर्भमा चाहिँ 150 देखि 40 सम्मको छ, अर्को कर्भमा चाहिँ 150 देखि 20 सम्मको छ ग्रेडिङ कर्भ होइन। अर्को कर्भमा चाहिँ 75 देखि 10 सम्मको छ है। हुन चाहिँ यो एउटै कर्भ हो है। ल तपाईँको सो अब कुन जोनको स्यान्ड हो त, कुन जोनको स्यान्ड आयो। हामी कोर्स एग्रिगेटमा त्यति यो ग्रेडिङ कर्भ युज गर्दैनौँ है। गर्नु त गर्छौँ तर त्यति धेरै जति स्यान्डको लागि युज गरिन्छ त्यति गरिँदैन। देयरफोर हामी स्यान्डको मात्रै एक्सटेन्सिभली कुरा गर्छौँ। स्यान्डको लागि हेर्नुभयो भने यो कर्भमा यो हामीले मानौँ स्यान्ड स्याम्पलको ग्रेडिङ कर्भ चाहिँ हामीलाई आएको स्यान्ड स्याम्पलको ग्रेडिङ कर्भ चाहिँ सबभन्दा फर्स्टको फिगर जस्तो छ भनेर मानौँ। 150 देखि 4.75 सम्म यस्तो खालको छ भनेर मान्यो होइन। यो छ यति, बाँकी यो कोर्स एग्रिगेटको लागि तपाईँ भुलिदिनुहोस् है। यो कोर्स एग्रिगेटको लागि तपाईँ भुलिदिनुहोस्। 4.75 देखि 150 सम्मको यो ग्रेडिङ कर्भ हेर्नु। अब यो ग्रेडिङ कर्भ त आयो, अब
अब कुन जोनको स्यान्ड रहेछ त जोन 1 को स्यान्ड हो कि जोन 2 को स्यान्ड हो कि जोन 3 को स्यान्ड हो कि जोन 4 को स्यान्ड हो भनेर पत्ता लगाउनको लागि तपाईँ के गर्नु पर्यो भन्दाखेरि जोन 1 को स्यान्डको कर्भ चाहिँ यहीँ माथि राख्नु पर्यो। जोन 1 को स्यान्डको कर्भ 4.75 सम्मको यो जुन यो कर्भ छ 150 देखि 4.75 सम्मको यो दुईटा लाइन छ जोन 1 को लागि यो दुईटा लाइनको बिचमा पर्छ कि पर्दैन यो यो ग्रेडिङ कर्भ माथिको हामीले स्याम्पलको ग्रेडिङ कर्भ चाहिँ जोन 1 मा यो दुईटा जुन ग्रेडिङ कर्भहरू छ त्यो ग्रेडिङ कर्भहरू बिचमा पर्यो भने चाहिँ इट्स स्यान्ड अफ जोन 1 इट्स जोन 1 स्यान्ड भनेर भन्ने। त्यसै गरी जोन 2 स्यान्डको त्यस्तै नै हुन्छ। अब 150 देखि 4.75 सम्मको जुन यो कर्भ छ यो कर्भको दुईटा कर्भ छ जोन 2 को दुईटा कर्भ बिचमा हामीले स्याम्पलको ग्रेडिङ कर्भ यो दुईटा बिचकोमा पर्यो भने इट्स अ जोन 2 स्यान्ड हैन। त्यसै गरी जोन 3 मा नि त्यस्तै बिचमा पर्यो भने जोन 3 स्यान्ड जोन 4 मा नि त्यस्तै। अब यो चाहिँ तपाईहरुले फाइननेस मोडुलसको अगाडि हामीले पढ्दाखेरि यहाँ हेर्नुहोस् त जोन 1 स्यान्डको लागि 4.75 mm को 90 देखि 100 चाहिँ पर्सेन्टेज पासिङ भनिरहेछ। दिस इज पर्सेन्टेज पासिङ भनेर भनेको थिएँ मैले पहिला पनि। त्यो 4.75 मा 90 देखि 100 भनेर भनिरहेछ जोन 1 जोन 1 हुनुको लागि 90 देखि 100 हुनु पर्यो। त्यही यही लिमिट देखाओ त्यो दुईटा कर्भ छ नि जोन 1 को लागि कति त दुईटा कर्भ छ नि 90 देखि 100 भनेर हो त्यही लिमिट नै हाम्रो देखाएको यो 90 देखि एउटा 100 यो 90 लोअर लिमिट अप्पर लिमिट 100 हो यो दुईटै बिचमा पर्नु पर्यो यो सिपमा चाहिँ त्यो सिप एनालाइसिस गर्दाखेरि 4.75 मा पर्सेन्ट पासिङ चाहिँ कति हुनु पर्यो त 90 देखि 100 को बिचमा हुनु पर्यो भनेर यो ग्राफिकली देखाएको हो। यो चाहिँ ट्याबुलर फर्ममा देखाएको छ फाइननेस मोडुलसमा है यो कर्भमा यो 4.75 मा 90 देखि 100 पासिङ हुनु पर्यो भनेर पर्सेन्टेज पासिङ हुनु पर्यो भनेर। ठिक छ बुझ्नुहुन्छ यो कुरा बुझिन्छ ओम? यस हेलो सर बुझिरहेको छु सर। अजित कुमार बुझिरहनु भएको छ सर। ल त्यही हो ग्रेडिङ कर्भ भनेको। ग्रेडिङ कर्भबाट तपाईँहरूले के पत्ता लगाउन सक्नुहुन्छ त स्यान्डको कुन जोनमा छ जोन 1 मा छ कि जोन 2 मा छ कि जोन 3 मा छ कि जोन 4 मा छ पत्ता लगाउन सक्नुहुन्छ त कसरी भन्दा ग्रेडिङ कर्भ अफ एग्रिगेट पहिला प्लट गर्नुहुन्छ त्यसपछि त्यो माथि जोन 1 जोन 2 को कर्भहरू सुपर इम्पोज गर्नुहुन्छ त्यही कर्भमा बनाउनु हुन्छ। त्यो बनाउँदाखेरि बिचमा पर्यो भने जोन 1 देखि जोन 2 सम्म बिचमा पर्यो भने त्यो कर्भको बिचमा चाहिँ हाम्रो ग्रेडिङ कर्भ पर्यो भने चाहिँ के पर्यो त्यो के भयो त जोन 1 को स्यान्ड हो भनेर हामीले बुझ्नु पर्यो। त्यही नै हो है। अब त्यसै गरी अब ग्रेडिङ कर्भको अर्को पनि युज छ। एउटा त फाइन एग्रिगेट चाहिँ कस्तो खालको छ भनेर थाहा पाउन भइहाल्यो। अर्को चाहिँ कस्तो के युज छ भन्दाखेरि त्यही ग्रेडिङ कर्भको आधारमा कुनै पनि एग्रिगेट चाहिँ पुअरली ग्रेडेड छ कि ग्याप ग्रेडेड छ कि डेन्सली ग्रेडेड एग्रिगेट हो कि यो तीनटा हामीले भन्न सक्छौँ। सिधै तपाईँले हेर्ने बित्तिकै त भन्न सक्नुहुन्न नि यो एग्रिगेट कस्तो खालको छ त भनेर तपाईँलाई चाहिँ मानव ल ठेकदारले सोध्यो साइटमा यो ग्याप ग्रेडेड हो कि पुअरली ग्रेडेड हो कि अब ठेकदारले त यस्तो एग्रिगेटको भाषा बोल्दैन। सरकारी इन्जिनियर आयो अनुगमनमा तपाईँहरूलाई सोध्यो यो कुन खालको एग्रिगेट हो ग्याप ग्रेडेड हो कि पुअरली ग्रेडेड हो कि वेल ग्रेडेड एग्रिगेट भनेर सरकारी इन्जिनियरले सोध्यो भने तपाईँ टुवा परेर बस्नु भयो। तपाईँले पहिले सुरु सिभ एनालाइसिस गरेर राखिसक्नु भएको हुन्छ। त्यो सिभ एनालाइसिसको ग्रेडिङ कर्भ रिजल्ट प्लट गरिसक्नु भएको हुन्छ। त्यो प्लट गरेको बेसिसमा तपाईँले भन्नुपर्ने हुन्छ इट इज अ पुअरली ग्रेडेड एग्रिगेट अथवा ग्याप ग्रेडेड एग्रिगेट अथवा डेन्सली ग्रेडेड एग्रिगेट के हो त तपाईँले त्यसरी भन्न सक्नुपर्ने हुन्छ। अब पुअरली ग्रेडेड एग्रिगेट चाहिँ कस्तो खालको एग्रिगेटलाई भन्ने भन्दा द एग्रिगेट विच हेज अ ग्रेडिङ कर्भ एज सोन इन फिगर लुक एट द फिगर यो फिगरमा रेड कलरको ग्राफ छ नि रेड कलरको कर्भ छ नि हो त्यस्तो खालको कस्तो त युनिफर्म खालको स्लोप भएको र यो जति एग्रिगेट त्यो साइज अफ एग्रिगेट चाहिँ मिनिममदेखि म्याक्सिममसम्म युनिफर्म खालको यस्तो कर्भको स्लोप छ भने त्यसलाई चाहिँ के भन्ने त वेल ग्रेडेड एग्रिगेट भन्ने अथवा डेन्सली ग्रेडेड एग्रिगेट भन्ने। ल हेर्नुहोस् त 3 नम्बरको कुरा गर्दैछु है म 1 2 3 डेन्सली ग्रेडेड एग्रिगेट अथवा वेल ग्रेडेड एग्रिगेट यो रेड कलरको ग्राफ भयो भने चाहिँ त्यसलाई चाहिँ डेन्सली ग्रेडेड एग्रिगेट भन्ने भयो। यसमा चाहिँ के हुन्छ त यो डेन्सली ग्रेडेड एग्रिगेट अथवा वेल ग्रेडेड एग्रिगेटमा चाहिँ के हुन्छ त भन्दा
इट कन्टेन्स इक्वल अमाउन्ट्स अफ भेरियस साइजेस अफ एग्रिगेट। फरक फरक साइजको एग्रिगेटको मात्रा चाहिँ लगभग सिमिलर हुन्छ। एग्रिगेटको साइज विभिन्न साइजको हुन्छ, त्यो साइजको इक्वल अमाउन्ट्समा हुन्छ भन्नु खोज्छ। अब अर्को भनेको त्यो फरक फरक साइजको एग्रिगेट भइसकेपछि के हुन्छ त, जुन भोइड्स बनाएको हुन्छ ठुलो ठुलो एग्रिगेटले, त्यो सानो सानो एग्रिगेट त त्यो ठुलो ठुलो एग्रिगेटले बनाएको भोइड्सको स्पेस लिएर बस्न सक्ने भयो नि त। Therefore, the most of the air voids between the materials are filled with particles भनिरहेको छ हैन। सानो सानो एग्रिगेटले चाहिँ ठुलो ठुलो एग्रिगेटको बिचमा भएको एयर भोइड्सलाई फिल गर्न सक्ने हुन्छ। यो चाहिँ स्मुथ खालको इभन खालको कर्भ हुन्छ ग्रेडेसन कर्भमा। त 2 नम्बरमा हेर्नुहोस् त ग्याप ग्रेडेड एग्रिगेट छ। यो ग्याप ग्रेडेड एग्रिगेट भनेको कस्तो त भन्दा, it has only a small percentage of aggregate particles in the mid size range। मिड साइज रेन्जमा चाहिँ थोरै खालको थोरै मात्रै हुन्छ स्याम्पलमा। मिड साइज एग्रिगेटको मात्रा चाहिँ एकदम थोरै हुन्छ। तपाईँले कर्भमा हेर्नुभयो भने सेकेन्ड नम्बरको ग्याप ग्रेडेड कर्भको चाहिँ के छ त, यहाँ हेर्नुहोस् त, ब्लू कलरको कर्भले रिप्रेजेन्ट गरेछ। ठिक छ, ब्लू कलरको कर्भले रिप्रेजेन्ट गरिरहेछ। यसमा तपाईँले बिचसम्म हेर्नुहोस् त 60% पासिङ 60 भातिर, अथवा तपाईँको यो लगभग 1 mm साइजको एग्रिगेट चाहिँ थोरै मात्रामा छ, थोरै मात्रामा छ। देयरफोर इट हेज होरिजन्टल काइन्ड अफ सेप इन ग्याप ग्रेडेड एग्रिगेट। होरिजन्टल साइज खालको हुन्छ त्यो जुन ठाउँमा पार्टिकल छैन। जस्तो तपाईँको ग्राफ प्लट गर्नुभयो, यो ग्रेडिङ कर्भको प्लट गर्नुभयो, अनि ग्रेडिङ कर्भमा चाहिँ कुनै ठाउँमा चाहिँ यस्तो खालको होरिजन्टल कर्भ आयो भने, त्यो होरिजन्टल कर्भ आउनु भन्नुको अर्थ के बुझ्नु पर्यो त तपाईँले भन्दाखेरि, त्यो होरिजन्टल कर्भ आएको पार्टिकल साइजभित्र है, यो एक्स एक्सिसमा भएको यो सर्टेन यो पोइन्टदेखि तपाईँको 1 सम्म लगभग होरिजन्टल छ भने, यो पोइन्टदेखि 1 सम्मको साइजको पार्टिकल्सहरू चाहिँ त्यो स्याम्पल अफ एग्रिगेटमा छैन भनेर बुझ्नुपर्ने हुन्छ। हो, त्यो नभएपछि हामी त्यसलाई के भनेको त, ग्याप ग्रेडेड एग्रिगेट भनेको। नाममै छ नि हैन, त्यो युनिफर्म नभइकन छोटो ग्याप छ, त्यहाँ चाहिँ साइजमा चाहिँ ग्याप छ भन्नु हो। अब द कर्भ इज फ्ल्याट इन द मिड साइज रेन्ज भनेर भन्दैछ। अनि एन्ड द ग्याप ग्रेडेड एग्रिगेटहरू चाहिँ इकोनोमिकल मिक्स हुन्छ। किन इकोनोमिकल मिक्स हुन्छ भन्दा, तपाईँको स्यान्ड चाहिँ यो जस्तो बिचमा हुने भनेको यहाँ स्यान्ड हो। यो स्यान्ड हो कि होइन, 1 mm को साइजदेखि ल यहाँ तलको मानौँ यो 100 छ भने यो चाहिँ कति होला त, ल मानौँ 0.8 जति होला। ल 0.8 mm को साइजदेखि 1 mm को साइजको स्यान्डहरू चाहिँ छैन। अब यो नभइसकेपछि स्यान्ड चाहिँ सबभन्दा महँगो के पर्छ एग्रिगेटमा, गिट्टी महँगो पर्छ कि स्यान्ड महँगो पर्छ भन्दा स्यान्ड महँगो पर्छ। हो, जस नभएको त्यो स्यान्डै नहालिसकेपछि त त्यो सस्तो हुने भयो नि। त्यही भएर ग्याप ग्रेडेड एग्रिगेट चाहिँ सस्तो हुन्छ बनाउनको लागि। ठेगारले तपाईँहरूलाई ग्याप ग्रेडेड एग्रिगेट हालौँ भनेर भन्छ, तर ग्याप ग्रेडेड एग्रिगेटले स्ट्रेन्थ चाहिँ त्यति राम्रो दिँदैन। युज गरिसकेपछि कङ्क्रिटमा तर स्ट्रेन्थ चाहिँ राम्रो दिँदैन। सबभन्दा राम्रो स्ट्रेन्थ केले दिन्छ त, नम्बर 3 को यो डेन्सली ग्रेडेड एग्रिगेटले दिन्छ। डेन्सली ग्रेडेड एग्रिगेटले दिन्छ अथवा वेल ग्रेडेड एग्रिगेटले दिन्छ। किनभने भन्दाखेरि जुन कोर्स एग्रिगेट हुन्छ त्यसको बिचको एयर भोइड्समा गएर फाइन एग्रिगेटहरू बस्दिन्छ। त्यसपछि अर्को भनेको पुअरली ग्रेडेड एग्रिगेट भन्ने छ। नम्बर 1 मा हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुअरली ग्रेडेड एग्रिगेट भन्ने छ। यो पुअरली ग्रेडेड एग्रिगेटको चाहिँ के हो त भन्दाखेरि, only a small percentage of aggregate particles in the small range भन्न खोजेको के त, एकदम सानो साइजको पार्टिकलहरू चाहिँ एकदम थोरै भएको। एकदम सानो साइजको पार्टिकल भन्नाले कति त, 0.1 mm को पार्टिकल साइजदेखि 0.075 mm सम्मको पार्टिकल साइज रेन्ज चाहिँ एकदम कम भएको। त्यहाँ चाहिँ त्यो साइजको एग्रिगेट चाहिँ तपाईँको स्याम्पलमा कम छ भने, त्यस्तो यो मरुन कलरको कर्भ हेर्न सक्नुहुन्छ, पुअरली ग्रेडेड कर्भको मरुन कलरको कर्भ जस्तो बनाउँछ। हो, यो मरुन कलरको कर्भ जस्तो बनायो भने इट्स पुअरली ग्रेडेड एग्रिगेट।
यदि यो एकदम सानो पार्टिकल्सहरू चाहिँ थोरै मात्रामा छ तपाईँको स्याम्पलमा भने, तपाईँको एग्रिगेट्समा भने के हुन्छ त त्यो जुन भोइड्सहरू बनाएको हुन्छ ठुलो एग्रिगेटले, त्यो भोइड्सहरूमा गएर सानो एग्रिगेटहरू बस्न सक्दैन। त्यो कारणले गर्दा स्ट्रेन्थ चाहिँ त्यति राम्रो आउँदैन पुअरली ग्रेडेड एग्रिगेटको पनि है। पुअरली ग्रेडेड एग्रिगेटको पनि कङ्क्रिटमा हालिसकेपछि कङ्क्रिटको स्ट्रेन्थ चाहिँ राम्रो आउँदैन हो। अब यो तपाईँले कर्बको क्यारेक्टरिस्टिक्स हेर्न सक्नुहुन्छ। यतापट्टि यो स्मल साइज रेन्जमा चाहिँ फ्ल्याट हुन्छ, त्यसपछि वात्तै यसरी बढ्छ, त्यस फेरि अप्पर साइज रेन्जमा चाहिँ एकदम बढी हुन्छ है, एकदम बढी हुन्छ। यो खालको कर्वको नेचर हुन्छ। तपाईँलाई इक्जाममा म्याक्सिमम् सोध्न सक्ने क्वेसन हो। यसमा एकदम राम्रो प्रिपेयर हुनु होला है। बुझ्नुभयो यो कुरा, यो ग्याप ग्रेडेड, पुअरली ग्रेडेड र डेन्सली ग्रेडेड एग्रिगेटको कुराहरू। अब हामी जाउँ अर्को स्लाइडमा। अर्को स्लाइडमा ग्याप ग्रेडेड पछि अब सिग्निफिकेन्स अफ ग्रेडेसन। यो ग्रेडेसन किन गरिन्छ भन्ने कुरा फेरि हामीले अलिकति पहिला पनि कुरा गरिसकेका थियौँ, फेरि अलिकति डिटेलमा कुरा गर्छौँ। ग्रेडेसन किन गरिन्छ भन्दा हामीलाई सकेसम्म कङ्क्रिट चाहिँ डेन्स भयो भने अथवा जति सकेसम्म एग्रिगेटहरूको भोइड्स चाहिँ एकदम मिनिमाइज गरियो भने त्यस्तो एग्रिगेटहरू बलियो हुन्छ। त्यस्तो एग्रिगेटले बनाएको कङ्क्रिटहरू बलियो हुन्छ। त्यस्तो एग्रिगेटमा यदि भोइड कम भएको एग्रिगेट युज गरेर हामीले कङ्क्रिट बनायो भने त्यस्तो कङ्क्रिटमा सिमेन्ट पनि एकदम कम लाग्छ। त्यही भएर गुड क्वालिटी अफ कङ्क्रिट प्रड्युस गर्नको लागि वेल ग्रेडेड कङ्क्रिट राम्रो हो। हामी अघि पनि कुरा गऱ्यौँ हो। अब हामीलाई चाहिएको छ 35 अथवा 40 MPa को स्ट्रेन्थ अफ कङ्क्रिट भने एग्रिगेट पनि त त्यही हिसाबको ग्रेडेसन हुनु पर्यो नि। हामीले त्यो विषयमा अझै पढ्छौँ फर्दर क्लासेसमा। तर अहिलेको लागि चाहिँ के बुझ्नु पर्यो भन्दा ग्रेडेसनले स्ट्रेन्थमा असर गर्छ। त्यो कारणले गर्दाखेरि ग्रेडेसन चाहिँ गरिन्छ। ग्रेडेसनले के को स्ट्रेन्थमा असर गर्छ? कङ्क्रिटको स्ट्रेन्थमा असर गर्छ। त्यो कारणले गर्दा ग्रेडेसन गरिन्छ। जति वेल ग्रेडेड खालको भयो त्यति राम्रो, त्यति नै टेन्स हुन्छ कङ्क्रिट पनि, त्यति नै बलियो हुन्छ। अब एग्रिगेटको टाइप्सहरूको कुरा गर्छौँ। एग्रिगेटको टाइप्स भन्न आउँछ क्यारेक्टरिस्टिक्स अफ एग्रिगेट। एग्रिगेटको प्रपर्टिजहरू होइन, विभिन्न प्रपर्टिज छ। सबभन्दा पहिला चाहिँ हामीले स्ट्रेन्थको बारेमा हेरिरहेको छौँ। स्ट्रेन्थ, एग्रिगेटको स्ट्रेन्थ चाहिँ कस्तो हुन्छ त भनेर यो ग्राफमा, तल ग्राफमा हेर्न सक्नुहुन्छ। ग्राफमा के छ त, सिमेन्ट पेस्टको स्ट्रेन्थ सबभन्दा कम छ। यतापट्टि स्ट्रेन हेर्नुभयो, स्ट्रेन यतापट्टि छ, स्ट्रेस यतापट्टि छ होइन। सिमेन्ट पेस्टको तपाईँले स्ट्रेन र स्ट्रेस कर्भ हेर्नुभयो भने स्ट्रेन जति बढाउँदै जानुहुन्छ स्ट्रेस पनि बढ्दै जान्छ, तर रिलेटिभली त्यसमा चाहिँ एकदम कम स्ट्रेस प्रोड्युस हुन्छ विथ रेस्पेक्ट टु द एग्रिगेट। एन्ड इट विल एउटा त्यो एकदम कम यो भ्यालुमा गएर क्रस हुन्छ सिमेन्ट पेस्ट। जस्तो यो कहाँनिर गएर क्रस भएको छ भन्दाखेरि लगभग यो 28 भन्दा माथि भनेपछि 30मा गएर लगभग क्रस भएको छ। अब कङ्क्रिटको हेर्नुहुन्छ भने कङ्क्रिटको स्ट्रेन स्ट्रेस कर्भमा चाहिँ लगभग 28 मा गएर ब्रेक भएको छ। यो कङ्क्रिट चाहिँ 28मा न्युटन पर एमएम स्क्वायरमा गएर ब्रेक भइरहेको छ। यो 28 एग्रिगेट चाहिँ 42सम्म पुग्दो रहेछ। 42सम्म पुगेर बल्ल ब्रेक भएको छ। 42 न्युटन पर एमएम स्क्वायर है। यही कर्भबाट हामीले थाहा पायौँ त के त, स्ट्रेन्थ अफ एग्रिगेट इज मोर देन द स्ट्रेन्थ अफ कङ्क्रिट एन्ड स्ट्रेन्थ अफ सिमेन्ट पेस्ट। यहाँ माथि पनि लेखिरहेको छ, द कम्प्रेसिभ स्ट्रेन्थ अफ एग्रिगेट इज मच हायर देन द युजुअल रेन्ज अफ कङ्क्रिट स्ट्रेन्थ।
कङ्क्रिट भन्दा एग्रिगेट जेनरली बलियो हुन्छ, एकदम बढी फोर्स लागेपछि मात्रै फुट्छ भन्न खोजेको। अब यो क्रसिङ स्ट्रेन्थ कम्प्रेसिभ स्ट्रेन्थको कुरा गर्यो, कम्प्रेसिभ स्ट्रेन्थ अफ एग्रिगेट निकाल्नको लागि चाहिँ हामीले के युज गर्छौँ त क्रसिङ टेस्ट भन्ने युज गर्छौँ। इट्स अ ल्याबोरेटरी प्रोसिड्योर फर डिटर्माइनिङ स्ट्रेन्थ। यसको बारेमा अझै फर्दर हामीले अहिलेको यो उसमा चाहिँ थ्योरीमा चाहिँ पढ्दैनौँ, प्र्याक्टिकलमा चाहिँ छ है क्रसिङ स्ट्रेन्थ अफ एग्रिगेट। त्यसै गरी अर्को भनेको टफनेस, कतिको टफ छ त एग्रिगेट। टफनेस चाहिँ हामीले इम्प्याक्ट टेस्टबाट डिटर्माइन गर्छौँ। एन्ड देन कतिको एग्रिगेट हार्ड छ, कति स्क्रैचेबल छ, त्यसलाई चाहिँ कति हामीले स्क्रैच गर्दाखेरि त्यो कोतारिन्छ कि कोतारिँदैन भन्ने हार्डनेस भयो हैन, एग्रिगेटको हार्डनेसको प्रपर्टी भयो। त्यो चाहिँ हामीले केले मेजर गर्छौँ त एभरेजन टेस्टले मेजर गर्छौँ अथवा टेस्ट गर्छौँ है। क्यारेक्टरिस्टिक्स अफ एग्रिगेटमा स्ट्रेन्थको कुरा गर्दैछौँ। हामीले के पढ्यौँ त स्ट्रेन्थ चाहिँ एग्रिगेटको स्ट्रेन्थ चाहिँ बढी हुन्छ सिमेन्ट पेस्ट अथवा कङ्क्रिट भन्दा। अनि त्यसपछि क्रसिङ टेस्टबाट चाहिँ हामीले कम्प्रेसिभ स्ट्रेन्थ निकाल्छौँ भने टफनेस पनि एउटा स्ट्रेन्थको एउटा मेजर नै हो। देयरफोर टफनेसको पनि कुरा गर्छौँ हामीले। टफनेस चाहिँ इम्प्याक्ट टेस्टबाट निकाल्छौँ र हार्डनेस चाहिँ एभरेजन टेस्टबाट निकाल्छौँ। यो टेस्टहरूको बारेमा अहिले हामी त्यति पढ्दैनौँ। क्यारेक्टरिस्टिक्स अफ एग्रिगेट चाहिँ हाम्रो फोकसमा भएर जस्ट हामीले यति लेख्यो इक्जाममा सोध्यो भने यति स्ट्रेन्थको बारेमा यति लेख्यो भने पुग्छ। अब दोस्रो क्यारेक्टरिस्टिक्स अफ एग्रिगेट भनेको बोन्ड स्ट्रेन्थ। हजुर टफनेस र हार्डनेसको डिफरेन्स के हो? टफनेस भनेको चाहिँ कस्तो भन्दा तिमीले मान्छेको लागि पनि युज गर्छौ नि, कुनै मान्छे इज टफ भनेर भन्यो भने त्यसको मतलब चाहिँ ऊ चाहिँ कतिन्जेलसम्म लड्न सक्छ भन्ने कुरा हो कि। जस्तो हार्डै भयो होइन? होइन, हार्ड भनेको चाहिँ स्क्रैचेबिलिटी हो। जस्तो कुनै मटेरियलले त्यसलाई कोतार्छ कि कोतार्दैन। त्यो कङ्क्रिटलाई तपाईँसँग चाबी छ, ठिक छ, बाइकको चाबी छ भनौँ हातमा, त्यो बाइकको चाबीले तपाईँलाई कङ्क्रिटलाई कोतर्न सक्नु भयो भने, कङ्क्रिटलाई यस्तो रब गर्नुभयो त्यहाँ माथि होइन, कोतर्नु भयो भने कङ्क्रिटले चाबीलाई कोतर्छ कि चाबीले कङ्क्रिटलाई कोतर्छ त? चाबीले कङ्क्रिटलाई कोतर्छ जेनरली हेर्नुभयो भने। अब त्यस्तै तपाईँको अर्को मेटल ल्याउनु भयो, मानौ हाई कार्बन स्टिल ल्याउनु भयो, त्यो हाई कार्बन स्टिल मेटलले चाहिँ तपाईँको चाबीलाई कोतर्न खोज्नु भयो भने त्यो जुन फाइल बन्छ त्यो फाइल चाहिँ हाई कार्बन स्टिलको हुन्छ। त्यो फाइल युज गरेर त्यो चाबीमा भएको ग्रुप्सहरू बनाउँछ नि त अर्को चाबी बनाउने मान्छेले। त्यो फाइलमा भए त्यो फाइल चाहिँ हाई कार्बन स्टिलले बनेको फाइल चाहिँ घोटेर घोटेर चाबी बनाउने हो। त्यो फाइल चाहिँ त्यो चाबीको मेटलभन्दा, चाबीको मेटल जेनरली माइल्ड स्टिल हुन्छ, त्योभन्दा पनि हार्ड हुँदो रहेछ। जसले कोतर्न सक्छ त्यो चाहिँ इट्स मोर हार्ड। भनेपछि हार्डनेस भनेको कोतर्न सक्ने एबिलिटी अथवा इन्डेन्टेसन गर्न सक्ने एबिलिटीलाई चाहिँ हार्डनेस भन्ने। टफनेस भनेको चाहिँ कतिखेर गएर मेटेरियल चुडिन्छ त्यसको मेजर हो क्या। टफनेस भनेको अझै यो कर्वमा हेर्नुभयो भने मोडुलस अफ टफनेस भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको एरिया अन्डर द स्ट्रेस स्ट्रेन कर्व। टफनेस इज द एरिया अन्डर द स्ट्रेस स्ट्रेन कर्व। जति एरिया बढी भयो त्यति टफनेस बढी हुन्छ त्यो मेटेरियलको है। त्यही नै हो। अब टफनेस भनेको तपाईँले अझै प्र्याक्टिकल्ली बुझ्नुहुन्छ भने चाहिँ के हो भन्दाखेरि मैले मान्छेको इक्जाम्पल दिन्छु। टफनेसमा चाहिँ जेनरली बुझ्न सजिलो हुन्छ। अब कुनै एउटा रेसलर हेर्नुहुन्छ, WWE हेर्नु भएको छ, जोन सिना चाहिँ हि इज मोर टफर देन चाहिँ बिग सो भनेर भन्नुभयो भने जोन सिनाले धेरै पिटाइ खान सक्छ तैपनि उभिएर बस्न सक्छ है, त्यो गेमबाट आउट हुँदैन है, त्यो चाहिँ टिकिराख्न सक्छ त्यहाँ। त्यस्तै मटेरियल चाहिँ टफ भन्नुको अर्थ के हो त भन्दाखेरि त्यो मटेरियललाई जति तन्काउनुहोस्, जति फोर्स लोड दिनुहोस्, त्यो चाहिँ त्यति सजिलो ब्रेकडाउन हुन्न है भन्ने कुरा दिन्छ। यदि मटेरियल सजिलै चुडिँदैन भने
that material is more tough. ओके, चुडिँदैन, ब्रेक हुँदैन भने इट इज मोर टफ. बट यदि मटेरियल चाहिँ अर्को मटेरियलले स्क्रैच हुन्छ भने, स्क्रैच हुनु र चुडिनुमा फरक छ. स्क्रैच हुनु भनेको के त, बाहिरको सर्फेस मात्र कोतार्नु हो भने, चुडिनु भनेको त मटेरियल बीचको त्यो फोर्स अफ कोहेजनलाई तोडेर तपाईले के हुनु पर्यो त, छुट्टिनु पर्यो है. टफनेस र हार्डनेसको कुरा बुझ्नुभयो? हेलो, बुझ्नुभयो है? ल, एउटा कोतार्ने, अर्को चाहिँ चुडिने को मेजर हो. कुन चाहिँ बढी चाँडो चुडिन्छ त्यो चाहिँ कम टफ भयो, जुन चाहिँ अलि ढिला चुडिन्छ इट इज मोर टफ है. ल, अर्को भनेको बोन्ड स्ट्रेन्थ. बोन्ड स्ट्रेन्थको कुरा गर्दाखेरि बोन्ड स्ट्रेन्थ भनेको के त भन्दा, एग्रिगेटले सिमेन्ट, हाइड्रेटेड सिमेन्ट पेस्टसँग, हाइड्रेटेड सिमेन्ट पेस्ट भनेको त सिमेन्टमा पानी हालिसकेपछि जुन पेस्ट बन्छ, त्यो हाइड्रेटेड सिमेन्ट पेस्टसँग चाहिँ कस्तो खालको बोन्ड बनाउँछ, त्यो बोन्डको स्ट्रेन्थ कस्तो हुन्छ भन्ने कुरा पनि एउटा क्यारेक्टरिस्टिक्सको एग्रिगेट नै हो. के अरे, क्यारेक्टरिस्टिक्स अफ एग्रिगेट हो. भन्नाले एग्रिगेट, विभिन्न एग्रिगेटले विभिन्न स्ट्रेन्थको बोन्ड बनाउँछ विथ हाइड्रेटेड सिमेन्ट पेस्ट है. अब पहिला सुरु तपाईहरु के पनि जान्न जरुरी छ भन्दाखेरि कङ्क्रिट को हाइड्रेसन, सिमेन्टको हाइड्रेसन हुन्छ भन्ने कुराहरु पनि तपाईलाई जान्नु पर्यो. अब सिमेन्टको हाइड्रेसन भनेको के हो भन्दाखेरि, सिमेन्ट चाहिँ जब तपाईले सिमेन्टमा पानी हाल्नुहुन्छ, सिमेन्टबाट एक्जोथर्मिक रियाक्सन गर्छ सिमेन्टले, त्यो सिमेन्टबाट हिट रिलिज हुन्छ है. त्यो हिट रिलिज भइसकेपछि चाहिँ बिस्तारै चाहिँ सिमेन्ट चाहिँ सेट हुँदै जान्छ है. त्यो सिमेन्ट चाहिँ सेट हुँदै जान्छ. त्यो सेट हुँदै गएको सिमेन्ट चाहिँ श्रिङ्केजको शिकार हुन्छ के. श्रिङ्केजको शिकार हुन्छ भन्नुको अर्थ, जब त्यो चिसो हाइड्रेटेड सिमेन्ट है, तपाईले भर्खर पानी हाल्नु भएको छ सिमेन्टमा, तपाईको अनि त्यो सुक्दै सुक्दै जान्छ, पानी हाल्नु भएको सिमेन्ट र वाटरको मिक्सचर चाहिँ सुक्दै सुक्दै जान्छ हैन. त्यो सुक्दै सुक्दै गइरहेको चाहिँ के हुन्छ, त्यसको भोल्युम पनि घट्दै घट्दै गइरहेको हुन्छ. जब सुक्दै सुक्दै गइरहेको हुन्छ त्यसको भोल्युम पनि घट्दै घट्दै गइरहेको हुन्छ. सिमेन्ट र वाटरको पेस्टको कुरा गर्दैछु म. हो, त्यो सुक्दै सुक्दै जाँदाखेरि श्रिङ्केजको कारणले गर्दाखेरि, भोल्युम घट्ने कारणले गर्दाखेरि कङ्क्रिटमा हामीले आफैले लोड नलगाए पनि भित्रै लोड लागिरहेको हुन्छ, भित्रै स्ट्रेस लागिरहेको हुन्छ, उ भित्रै कङ्क्रिट भित्रै, बिकज अफ द श्रिङ्केज अफ सिमेन्ट वाटर पेस्ट, हाइड्रेटेड सिमेन्ट पेस्ट है. त्यसपछि के आयो त, पेस्ट र एग्रिगेटको बीचको जुन त्यो सर्फेस हुन्छ, जुन इन्टरफेस हुन्छ, जुन प्लेन हुन्छ, त्यो प्लेनमा त्यो श्रिङ्केजको कारणले गर्दाखेरि कङ्क्रिट बन्दैखेरिमा, कङ्क्रिट बनेर सुक्दै गर्दाखेरिमा के त, माइनर क्र्याक्सहरु अपियर भएको हुन्छ है. कङ्क्रिट बनेर सुक्दैखेरिमा एग्रिगेट र जुन अघि मैले हाइड्रेटेड सिमेन्ट पेस्टको कुरा गरेँ, त्यो पेस्ट बीचमा क्र्याक चाहिँ उत्पन्न भइसकेको हुन्छ. हो, त्यही क्र्याक चाहिँ जब हामीले अनि लोड दिन थाल्छौं, त्यो लोड दिँदाखेरि त्यही क्र्याक्सबाट जुन इन्टरफेसमा चाहिँ क्र्याक हुन्छ भनिएको थियो हामीले, एग्रिगेट र सिमेन्ट पेस्ट बीचको त्यो इन्टरफेसमा भएको क्र्याक्स चाहिँ बढ्दै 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 गएर चाहिँ कङ्क्रिट फेल हुने हो. त्यही भएर बोन्ड स्ट्रेन्थ पनि एउटा इम्पोर्टेन्ट प्रपर्टी हो भन्ने कुरा हो. यो बोन्ड स्ट्रेन्थ नाप्नलाई चाहिँ केही स्ट्यान्डर्ड टेस्टहरु चाहिँ छैन. यो चाहिँ अब तपाईहरुले अझै रिसर्च गरेर ल यो हो बोन्ड स्ट्रेन्थ मेजर गर्ने तरिका भनेर तपाईहरुले सबै इन्जिनियरिङ कमिटीलाई कन्भिन्स गर्न सक्नु भयो भने तपाईको नाम आउँछ है.
र जेनरल ट्रेन्ड चाहिँ के हो भन्दाखेरि जति एग्रिगेट खस्रो भयो तपाईँ फिल गर्दाखेरि जति खस्रो भयो त्यति नै त्यसले कङ्क्रिट हाइड्रेटेड सिमेन्ट पेस्टसँग बनाउने कङ्क्रिटमा हाइड्रेटेड सिमेन्ट पेस्टसँग बनाउने स्ट्रेन्थ बोन्ड स्ट्रेन्थ चाहिँ बढी हुन्छ भन्ने कुरा छ जति रफ भयो त्यति बोन्ड स्ट्रेन्थ बढी ठिक छ बुझिन्छ यो कुरा बोन्ड स्ट्रेन्थ हेलो बुझिन्छ है ल त्यसपछि हामी सेप एन्ड टेक्सचरको कुरा गर्छौँ इट इज अल्सो अ प्रपर्टी अफ एग्रिगेट सेपको बारेमा अलिक क्लासिफिकेसनमा पनि कुरा गरिसक्यौँ हामीले के त राउन्डेड एग्रिगेट भयो भने इट इज वर्केबल इट इज हाइली वर्केबल तर कङ्क्रिट बनिसकेपछि त्यो कङ्क्रिटको स्ट्रेन्थ चाहिँ राम्रो हुँदैन त्यसपछि फ्लेकी एग्रिगेट सिमेन्ट पेस्ट पनि बढी चाहिन्छ यसले भोइड्स पनि एकदम बढी निकाल्छ भोइड्स पनि धेरै हुन्छ यस्तो यो फ्लेकी एग्रिगेट पनि युज गर्नु हुँदैन भन्ने कुरा हो एङ्गुलर सेप अफ एग्रिगेट भयो भने इट इज बेस्ट भन्ने कुरा गरेका थियौँ त्यसै गरी इरेगुलर सेप एग्रिगेटहरू चाहिँ अर्डिनरी कङ्क्रिट बनाउनको लागि चाहिँ तै विषय युज गर्न सकिन्छ भन्ने कुरा गर्यो त्यसपछि सर्फेस टेक्सचर अघि पनि हामीले कुरा गऱ्यौँ अलिकति बोन्ड स्ट्रेन्थमा सर्फेस टेक्सचरको कुरा गरेका थियौँ जति रफ भयो त्यति सर्फेस टेक्सचर जति रफ भयो त्यति चाहिँ राम्रो हुन्छ त्यति नै बढी बोन्ड स्ट्रेन्थ हुन्छ भन्ने कुरा गरेका थियौँ अहिले पनि के त सर्फेस टेक्सचर जति रफ भयो त्यति चाहिँ राम्रो हुन्छ कङ्क्रिटको स्ट्रेन्थ भन्नेमै एन्ड गर्छौँ सेप एन्ड टेक्सचर है सेप र टेक्सचर सेपमा हामीले विभिन्न पहिला पढेकै राउन्डेड फ्लेकी इरेगुलर एङ्गुलर इलोङ्गेटेड भनेर तिनीहरू अब यसो हुन्छ राम्रो एङ्गुलर यदि त्यो एङ्गुलर पाइएन भने इरेगुलर हाल्ने बाँकी अरू त सकेसम्म नहाल्ने भन्ने कुरा हो त्यसपछि टेक्सचरमा चाहिँ जति रफ टेक्सचर भयो एग्रिगेटको त्यति कङ्क्रिटको स्ट्रेन्थ बढ्छ भन्ने कुरा गऱ्यौँ है अब हामी फोमा जान्छौँ फोमा स्पेसिफिक ग्राभिटी भनेको के हो त स्पेसिफिक ग्राभिटी इन्टु 1000 गऱ्यो भने के आउँछ त्यो एग्रिगेटको चाहिँ डेन्सिटी आउँछ कुन डेन्सिटी मास डेन्सिटी के को डेन्सिटी मतलब त्यो चाहिँ तपाईँको एग्रिगेटको सोलिडको डेन्सिटी आउँछ हैन बल्क डेन्सिटी आउने होइन हजुर सोलिडको मात्रै डेन्सिटी आउने हो भोइडलाई मास डेन्सिटी आउने हो ठीक छ हो त्यो चाहिँ स्पेसिफिक ग्राभिटी चाहिँ एग्रिगेटको जेनरली 2.6 देखि 2.7 भएको युज गर्नुपर्छ हामीले एग्रिगेटको 2.6 देखि 2.7 स्पेसिफिक ग्राभिटी भएको एग्रिगेटहरू युज गर्नु पर्यो अब जति स्पेसिफिक ग्राभिटी बढी छ त्यति पोरोसिटी कम हुन्छ यदि स्पेसिफिक ग्राभिटी बढी छ भने पोरोसिटी त कम हुनु पर्यो हैन त्यसपछि पोरोसिटी यदि कम हुन्छ भने पोरोसिटी यदि कम हुन्छ भन्नुको अर्थ के हो त भन्दा एग्रिगेटको तपाईँ कोर्स एग्रिगेट गिट्टी सम्झिनु गिट्टीमा त्यति नै धेरै त्यो सानो सानो पोर्सहरू कम छ सानो सानो पोर्सहरू सानो सानो होल्सहरू यदि कम छ भने त्यहाँभित्र गएर सिमेन्ट पेस्ट बस्नु परेन देयरफर यसले स्पेसिफिक ग्राभिटी यदि बढी भएको युज गरियो भने त्यसमा सिमेन्ट पनि कम लाग्न सक्छ र पछि मानौ अब तपाईँले पोरोसिटी बढी भएको अथवा स्पेसिफिक ग्राभिटी कम भएको एग्रिगेट लगेर कङ्क्रिट बनाउन युज गर्नुभयो भने जुन बनेको कङ्क्रिट हुन्छ त्यसको पोरोसिटी के हुन्छ त बढी हुन्छ एग्रिगेटकै पोरोसिटी बढी भइसकेपछि कङ्क्रिटको पोरोसिटी त बढी हुने भइहाल्यो र स्पेसिफिक ग्राभिटी कम भएको
एग्रिगेटहरूको जेनरली लो स्ट्रेन्थ र पुअर ड्युरेबिलिटी पनि हुन्छ है। यो कुराहरू स्पेसिफिक ग्राभिटीमा लेख्नु होला। त्यसपछि बल्क डेन्सिटीको कुरा गरौँ। बल्क डेन्सिटीको चाहिँ कोर्स एग्रिगेटको चाहिँ बल्क डेन्सिटी एउटा इम्पोर्टेन्ट कुरा हो। कोर्स एग्रिगेटमा भोइडको मात्रा के हुन्छ त अलिक बढी हुन्छ र त्यो भोइड्सहरूमा गएर कोर्स एग्रिगेट को भोइड्सहरूमा गएर फाइन एग्रिगेटहरू छिर्यो भने टोटल भोइड्स कङ्क्रिटमा हुने टोटल भोइड्सहरू चाहिँ मिनिमाइज हुन्छ भन्ने कुराहरू नै हो बल्क डेन्सिटीमा है। बुझिन्छ यो स्पेसिफिक ग्राभिटी र बल्क डेन्सिटी? हेलो बुझिन्छ सर। ल त्यसपछि पोरोसिटीमा जाउँ। पोरोसिटी अघि पनि अलिकति कुरा गरियो। माइन्युट होल्स र क्याभिटिजलाई हामी पोर्स भन्छौँ। रक्समा हुने माइन्युट होल्स र सानो होल्स र क्याभिटिजलाई पोर्स भन्छौँ। जति धेरै पोर्स भयो त्यति नै धेरै पोरोसिटी हुन्छ रकको अथवा एग्रिगेटको। जेनरली लेस देन 20% पोरोसिटी भएको रक्सहरूको मात्र हामीले एग्रिगेटको रूपमा युज गर्नुपर्ने हुन्छ। जति धेरै पोरोसिटी भयो त्यति कङ्क्रिट जति एग्रिगेटको धेरै पोरोसिटी भयो त्यति कङ्क्रिट बनेको कङ्क्रिटको पोरोसिटी अथवा पर्मियाबिलिटी पनि धेरै हुन्छ। त्यसै गरी पोरोसिटी बढी छ भने त्यसमा चाहिँ हिउँले त्यसमा चाहिँ हिउँ भन्दा पनि के भन्छ त्यसलाई फ्रिजिङ र थोइङ एक्सनको इफेक्ट आउँछ। त्यहाँ फ्रिजिङ र थोइङ एक्सन भनेको के त? चिसो ठाउँमा हुनुहुन्छ तपाईँ मानौँ है, तपाईँ चाहिँ एकदम चिसो ठाउँमा जानुभयो साइडमा, त्यो चिसो ठाउँमा चाहिँ एग्रिगेट चाहिँ हाई पोरोसिटीवाला भेटाउनु भयो। त्यो हाई पोरोसिटीवाला एग्रिगेटमा जब पानी छिरेर बस्छ, एउटा सर्टेन समरमा चाहिँ पानी छिरेर बस्यो एग्रिगेटमा हो, त्यो समरमा चाहिँ पानी छिरेर बसेको विन्टरमा जाँदाखेरि त्यो पानी चाहिँ एकदम फ्रिजिङ टेम्परेचरभन्दा एटमोस्फियरको टेम्परेचर चाहिँ फ्रिजिङ टेम्परेचरभन्दा कम भयो भने त्यो एग्रिगेटभित्र पोर्समा भएको पानीहरू त के हुन्छ त जम्ने भयो। त्यो जमेर भोल्युम चाहिँ त्यसले जम्दाखेरि चाहिँ पानीको भोल्युमभन्दा आइसको भोल्युम के हुन्छ त बढी हुन्छ हो। त्यो पोर्समा भएको पानी चाहिँ आइसमा चेन्ज हुँदाखेरि भोल्युम बढ्छ। अनि त्यो भोल्युम बढिसकेपछि पोर्स त्यो इन्टरनल्ली नै तपाईँको एग्रिगेटमा फोर्स लाग्छ र एग्रिगेटहरू क्र्याक हुन सक्छ। यसलाई चाहिँ के भन्ने त फ्रिजिङ एन्ड थोइङ भन्ने। एग्रिगेटको फ्रिजिङ एन्ड थोइङको कुरा गरेँ। अब त्यही एग्रिगेट तपाईँले कङ्क्रिटमा युज गर्नुभयो भने कङ्क्रिटभित्र पनि त पानी छिर्दा हुन्छ। तपाईँले पानी हालेरै तपाईँले मोल्नुहुन्छ, त्यो पानी चाहिँ चिसो ठाउँमा चाहिँ बसिरहेछ। त्यो पानी चाहिँ धेरै जाडो ठाउँमा त त्यही अघि भने जस्तै जम्यो भने चाहिँ के भन्छ त एग्रिगेटमा इन्टरनल स्ट्रेस आएको कारणले गर्दा एग्रिगेट फुट्ने, कङ्क्रिट फुट्ने खालको सम्भावना हुन्छ। त्यसै गरी यदि बढी पोरोसिटी छ भने अब्राजनसँग रेजिस्ट गर्न सक्दैन। अब्राजन भनेको के त भन्दा फ्रिक्सनल फोर्सेसहरू, फ्रिक्सनल फोर्सेसहरूसँग त्यति त्यो स्ट्रङ हुँदैन। जस्तो तपाईँले बगरतिर गएर ढुङ्गा हेर्नु भएको छ भने कुनै ढुङ्गा चाहिँ तपाईँले ढुङ्गामाथि ढुङ्गा लेख्दाखेरिमा के हुन्छ त कुनै ढुङ्गाले चाहिँ अर्को ढुङ्गामा कोर्दाखेरिमा लेखिया जस्तो हुन्छ, लेखेको जस्तो हुन्छ, चकले लेखा जस्तो हो। त्यस्तो रक्सहरू चाहिँ जेनरली इट टेन्ड्स टु बी मोर पोरस है। त्यो ढुङ्गा लेख्ने एउटा ढुङ्गाले अर्को ढुङ्गामाथि लेख्ने खालको रक्सहरू त्यस्तो खालको एग्रिगेटहरू युज गरियो भने दे आर मोर पोरस। त्यसै गरी तपाईँको पोरोसिटी बढी भयो भने त्यो पोर्सभित्र गएर हाइड्रेटेड सिमेन्ट पेस्ट बस्नुपर्ने भएकाले त्यो हाइड्रेटेड सिमेन्ट पेस्ट र पानी गएर बस्ने भएकाले तपाईँको वर्कएबिलिटीमा चाहिँ नराम्रो इफेक्ट गर्छ। जति एग्रिगेट पोरस भयो त्यति नै
बढी कङ्क्रिट अनवर्केबल हुन्छ। त्यही भएर सकेसम्म कम पोरोसिटी भएको एग्रिगेटहरू युज गर्नुपर्ने हुन्छ। बुझिन्छ पोरोसिटी? लगभग यो पोरोसिटी र तपाईँको स्पेसिफिक ग्राभिटीमा लेख्ने पोइन्ट्सहरू उस्तै हो। बुझिन्छ? हेलो? बुझिन्छ सर। ल भनेको बल्किङ। अब बल्किङ भनेको तपाईँहरूलाई थाहा छँदैछ। यहाँ ग्राफमा हेर्नुहोस् त तपाईँले, यो तलको ग्राफमा यो प्रेजेन्टेसनको बल्किङको तलको ग्राफ छ नि एउटा, इन्क्रिज इन भोल्युम दिइरहेछ वाइ एक्सिसमा, एक्स एक्सिसमा मोइस्चर कन्टेन्ट दिइरहेछ होइन। जब मोइस्चर कन्टेन्ट तपाईँले 0 देखि लगभग 5 सम्म बढाउँदै लिएर जानुहुन्छ स्यान्डको, एउटा स्यान्ड ल्याउनु भयो ट्रुली ड्राई स्यान्ड, त्यो ट्रुली ड्राई स्यान्डमा मोइस्चर कन्टेन्ट तपाईँले बढाउँदै जानुभयो भन्नाले पानी हाल्दै जानुभयो भने त्यसको 5% सम्म तपाईँले मोइस्चर कन्टेन्ट बढाउँदै जानुभयो भने चाहिँ भोल्युम अफ पर इन्क्रिज इन भोल्युम चाहिँ कस्तो छ त, एक्सपोनेन्सियली बढिरहेछ है। भन्नुको अर्थ यहाँनिर चाहिँ बल्किङ भइरहेछ। त्यसपछि के त, तपाईँको सर्टेन यो 5% देखि लगभग 10% सम्म चाहिँ अलिकति स्टेबल जस्तो छ। 10% सम्म तपाईँले भोल्युम चाहिँ बढाउनु भयो भने 5 देखि 10% सम्ममा चाहिँ त्यति भोल्युम बढेर छैन है। त्यसपछि फेरि अझै बढाउनु भयो भने स्यान्ड चाहिँ स्याचुरेटेड स्टेटमा पुग्छ। 10 देखि 12 को रेन्जमा चाहिँ स्यान्ड स्याचुरेटेड हुन्छ र त्यो स्याचुरेटेड स्यान्डमा अझै तपाईँले पानी थप्दै जानुभयो भने चाहिँ भोल्युम बढ्दैन, बरु भोल्युम घट्दै घट्दै आउँछ। हो, यो एनोमलस बिहेभियर अफ स्यान्डलाई चाहिँ हामी बल्किङ अफ स्यान्ड भन्छौँ। यो ग्राफमा हेरेर तपाईँले यो ग्राफ चाहिँ बनाउनु पर्ने हुन्छ। बल्किङ अफ स्यान्डमा आयो भने अलिकति एक्सप्लेन गरिदिनु होला। सो 0 देखि 5% सम्म मोइस्चर कन्टेन्ट स्यान्डको बढ्दै जानुभयो भने के त, भोल्युमको अफ स्यान्ड इन्क्रिज हुँदै जान्छ एक्सपोनेन्सियली। देन फ्रम 5 टु लगभग 10 देखि 12% सम्म, 5 टु 12% भन्नु छ चाहिँ, 5 टु 12%मा चाहिँ तपाईँले मोइस्चर कन्टेन्ट बढाउँदै जानुभयो भने द भोल्युम चाहिँ इन्क्रिज त्यति हुँदैन, लगभग कन्स्ट्यान्ट जस्तै हुन्छ। त्यसपछि अझै बढाउनु भयो भने स्यान्ड चाहिँ स्याचुरेटेड भइसकेको कन्डिसनमा अझै बढाउनु भयो भने तपाईँको स्यान्डको भोल्युम चाहिँ घट्छ है। र अब त्यो कुराहरू तपाईँले लेख्नु पर्यो है। इक्जाम मैले अहिले भनेको कुराहरू चाहिँ लेख्नु पर्यो। अनि यो फेनोमेनन अफ स्यान्ड इज कल्ड बल्किङ अफ स्यान्ड है भनेर लेख्नु पर्यो। त्यसपछि अरू मैले चाहिँ यहाँनिर अलिकति अलिक नयाँ कुरा लेखिरहेको छु। यसमा चाहिँ के भनेको छ भन्दाखेरि बल्किङ अफ स्यान्ड तपाईँले वेट स्यान्ड युज गर्नुभयो कङ्क्रिट बनाउँदा र मानव ड्राई स्यान्ड युज गर्नुभयो कङ्क्रिट बनाउँदा भने त्यसलाई कसरी चाहिँ बल्किङ अफ स्यान्डलाई चाहिँ क्यालकुलेसन्समा हामीले इम्पार्ट गर्छौँ त है। यो तपाईँलाई एकदम प्र्याक्टिकल कुराहरू पनि हुनसक्छ। सुन्नुहोस् है, यो मैले भन्न खोजेको कुरा राम्रोसँग। पहिला सुरु त यहाँ हेर्नुहोस् त, फर्स्टको सेन्टेन्समा, इन प्रिपेरिङ कङ्क्रिट मिक्सेस इफ स्यान्ड इज मेजर्ड बाई भोल्युम एन्ड नो अलाउन्स इज मेड फर बल्किङ, द मोइस्ट स्यान्ड विल अकुपाई considerably larger volume than that prepared by the dry sand and consequently the mix will be richer. हामीले 1 2 4 को कुरा गर्छौं नि। 1 2 4 भनेको के त, 1 बोरा सिमेन्टमा 2 बोरा बालुवा र 4 बोरा गिट्टी भन्नु खोज्छ। अब त्यो बोराको ठाउँमा जग पनि हुन सक्छ, जे पनि हुन्छ, त्यो भोल्युमको युनिट हो। 1 unit volume of cement is prepared with 2 volumes of sand is prepared with 4 volume of aggregate. त्यो तीनटालाई मिक्स गर्ने भन्ने कुरा हैन हो। यो 1 2 4 भनेको चाहिँ तपाईले मेन कुरा बुझ्नु पर्यो, भोल्युमको युनिटहरु हो। इट्स नट अफ मास युनिट। सो हामीले 1 2 4 मा 2 बोरा, मानौ 1 बोरा सिमेन्ट युज गरेछ अनि 2 बोरा बालुवा युज गर्नु पर्यो भनेर भन्दैछ 1 2 4 ले। त्यो 2 बोरा बालुवा हामीले चिसो बालुवा लिएर आयौं भने, 2 बोरा बालुवा चाहिँ चिसो बालुवा लिएर आयो भने के हुन्छ त भन्दा, हामीले यो 1 2 4 मा जुन 2 बोरा भन्दै छौं, त्यो 2 बोरा चाहिँ खासमा ड्राई स्यान्डको लागि हो। ट्रुली ड्राई स्यान्ड, 0% मोइस्चर कन्टेन्ट वाला। त्यो 2 भनेको ट्रुली ड्राई स्यान्ड को कुरा गर्। 2 बोरा भनेको 2 बोरा ड्राई स्यान्ड हुनु पर्ने ठाउँमा तपाईले 2 बोरा के त वेट स्यान्ड लिएर आउनु भयो। जुन
वेट स्यान्डले चाहिँ ड्राई स्यान्ड भन्दा भोल्युम बढी खान्छ। हो यो 2 बोरा वेट स्यान्डमा त 2 बोरा ड्राई स्यान्ड हुन्छ त हुँदैन। 2 बोरा वेट स्यान्डमा त 2 बोरा ड्राई स्यान्ड हुँदैन, किनभने बल्किङको कारणले गर्दाखेरि। हो त्यो 2 बोरा वेट स्यान्ड चाहिँ युज गर्नुभयो भने तपाईँले कङ्क्रिट बनाउनलाई खासमा त तपाईँले कति त 1.82 यहाँ हेर्न सक्नुहुन्छ 1.82 मात्रै युज गरिनुभएको हुन्छ। यदि बल्किङ अफ स्यान्ड चाहिँ 10% छ भने तपाईँले 1.82 भोल्युम मात्रै युज गरिरहनु भएको हुन्छ। ड्राई भोल्युम अफ स्यान्ड चाहिँ 1.82। बुझ्नुभयो? मानौ तपाईँले 1 2 4 देखि सुरु गरौँ है, फेरि अलिक बुझ्नुभयो नि जस्तो लाग्यो। 1 2 4 को कङ्क्रिट बनाउनु पर्ने छ। 1 2 4 भन्नुको अर्थ के त 1 बोरा सिमेन्ट युज गरिरहनु भएको छ भने 2 बोरा ड्राई बालुवा युज गर्नु पर्यो, 4 बोरा एग्रिगेट युज गर्नु पर्यो, कोर्स एग्रिगेट युज गर्नु पर्यो। 2 बोरा ड्राई स्यान्डमा 1 बोरा सिमेन्टमा 2 बोरा ड्राई स्यान्ड हाल्नु पर्ने केसमा तपाईँले 2 बोरा वेट स्यान्ड हालिदिनु भयो। 2 बोरा वेट स्यान्डमा बल्किङ अफ स्यान्डको कारणले गर्दाखेरि ड्राई स्यान्ड कति हुन्छ त? एक्चुअल रूपमा 2 बोरा वेट स्यान्डमा ड्राई स्यान्ड कति हुन्छ त भन्दा 2 बोरा ड्राई स्यान्ड हुन्छ त हुँदैन। ड्यु टु बल्किङ 2 बोरा वेट स्यान्डमा 2 बोरा ड्राई स्यान्ड हुन्न। कति बोरा हुन्छ त भन्दा यदि बल्किङ अफ स्यान्ड 10% छ भने जम्मा 1.82 बोरा चाहिँ ड्राई स्यान्ड हुन्छ। केमा त 2 बोरा वेट स्यान्डमा। त्यही भएर तपाईको 1 2 4 बनाउनु पर्ने कङ्क्रिटमा 1:1.82 टाइपको मात्रै बन्छ। 1:1.82:4 टाइपको मात्रै बन्छ। 1:2:4 कङ्क्रिट बनाउनु पर्ने हो 1:1.82:4 टाइपको मात्रै बन्ने भयो कङ्क्रिटको कम्पोजिसन। त्यो कारणले गर्दा के गर्नु पर्यो, यदि तपाईले वेट स्यान्ड लिइरहनु भएको छ भने पहिले सुरु तपाईले करेक्सन गर्नुपर्ने भयो। करेक्सन कसरी गर्नुपर्ने भयो भन्दा जस्तो यहाँ 10% बल्किङ अफ स्यान्ड दिएको छ इक्जाम्पलको लागि 10% बल्किङ अफ स्यान्डमा 1.1 10% भएर 1.1 तपाईले जोड्नु भयो 110% अफ भोल्युम भने जस्तै भयो। अब यहाँ 20% भयो भने यहाँ 1.2 हुन्थ्यो। 1.2 × 2 गर्नुभयो भने अथवा यो केसमा 1.1 × 2 गर्नुभयो भने कति आयो त 2.2 आयो। हो यो 2.2 बोरा अफ वेट स्यान्ड। वेट स्यान्डको बल्किङ चाहिँ कति 10% भएको वेट स्यान्ड, बल्किङ 10% भएको वेट स्यान्ड चाहिँ तपाईले 2.2 बोरा हाल्नुभयो भने त्यसमा बल्ल 2 बोरा चाहिँ तपाईको ड्राई स्यान्ड हुन्छ। अनि बल्ल 1:2:4 चाहिँ तपाईले भ्यालिड गर्न सक्नुहुन्छ। भनेपछि 1 बोरा सिमेन्ट युज गर्नुभयो भने 2.2 बोरा चाहिँ तपाईले वेट स्यान्ड युज गर्नुभयो भने मात्र 1:2:4 रेसियोमा नोमिनल मिक्समा काम गरिरहनु भएको छ भनेर बुझ्नुपर्ने हुन्छ है। यो बुझ्नुभयो कि बुझिएन? फेरि भन्दिउँ म। हेलो ओम बुझ्नुभयो? हामीले कङ्क्रिटको लागि लिएको रेशियो चाहिँ फरक आउने भयो हैन? ल के भन्दाखेरि 1 2 4 को यदि रेशियो छ भने हामीले के बुझ्नु पर्यो त 1 बोरा सिमेन्ट 2 बोरा बालुवा हाल्नुपर्छ भनेर बुझ्नु पर्यो। 2 बोरा बालुवा के त ड्राई बालुवा हाल्नुपर्छ भनेर भन्न खोजे हो 1 2 4 भने। तर तपाईले मानौ 10% बल्किङ भएको भिजेको बालुवा लिएर आउनु भयो। त्यो 10% बल्किङ भएको भिजेको बालुवा युज गर्नुभयो 2 बोरा युज गर्नुभयो मानौ। तपाईलाई थाहा थिएन यो कुरा ड्राई स्यान्ड यो 2 ले चाहिँ यो बिचको 2 ले चाहिँ 2 बोरा ड्राई स्यान्ड भनेको हो भनेर। तपाईले 2 बोरा वेट स्यान्ड थियो तपाईले वेट स्यान्डै युज गर्नुभयो भने खासमा त्यो 10% बल्किङ वाला भिजेको स्यान्डले चाहिँ स्यान्डमा चाहिँ जम्मा 1.82 बोरा चाहिँ ड्राई स्यान्ड हुन्छ। बाँकी अरु चाहिँ मोइस्चर हुन्छ। सो तपाईको क्याल्कुलेसन 1 2 4 अनुसारको कङ्क्रिट बनेन। त्यो 1 2 4 अनुसारको कङ्क्रिट बनाउनलाई 2 बोरा ड्राई स्यान्ड वाला कङ्क्रिट बनाउनलाई के गर्नु पर्यो त? तपाईसँग वेट स्यान्ड छ भने
मानौ 10% बल्किङ वाला वेट स्यान्ड छ 10% बल्किङ वाला वेट स्यान्ड छ भने 1.1 इन्टु 2 गर्नु पर्यो भनेपछि 2.2 आयो त्यो 2.2 केजी मानौ 10% छैन मानौ 40% छ भने 40% बल्किङ छ भने के गर्नु पर्यो 1.4 इन्टु 2 कति त ड्राई स्यान्ड 2 थियो होइन भनेपछि 1.4 इन्टु 2 गर्दाखेरि कति त 2.8 हो त्यसै गरी यो 2.8 बोराज अफ वेट स्यान्ड हाल्नुभयो भने जसको बल्किङ चाहिँ 40% छ 2.8 बोराज हाल्नुभयो भने त्यसमा बल्ल 2 बोरा चाहिँ ड्राई स्यान्ड हुन्छ हो त्यही भन्न खोजेको अहिले बुझ्नुभयो ओमजी बुझ्नुभयो अजित कुमार यस सर बुझेँ सर बुझेँ ल यो चाहिँ तपाईँहरू फिल्डमा एकदम है आफ्नो घर ठाउँमा चाहिँ गाउँ ठाउँमा बनाइरहेछ भने चाहिँ यो कुराहरू चाहिँ तपाईँले गएर भनिदिनुपर्छ है यो कुरा जेनरली तपाईँले गाउँ ठाउँमा बगरबाट गीत के अरे यो बालुवा लिएर आउँदाखेरि चिसो बालुवा लिएर आएर आउँछ होइन चिसो बालुवा लिएर आयो भने के त त्यसमा भोल्युम बढी हुन्छ हो त्यसमा भोल्युम बढी हुन्छ चिसो बालुवाको भनेपछि त्यही ट्र्याक्टरको ढालामा ड्राई स्यान्ड हाल्नुभयो र त्यही अर्को त्यति नै भोल्युमको ट्र्याक्टरको ट्रेलरमा तपाईँले वेट स्यान्ड हाल्नुभयो भने वेट स्यान्डमा चाहिँ एक्चुअल भोल्युम अफ स्यान्ड एक्चुअल भोल्युम अफ ड्राई स्यान्ड चाहिँ कम हुन्छ त्यही भएर सकेसम्म तपाईँ बालुवा किन्दाखेरि भिजेको होइन कि ड्राई स्यान्ड लिएर आउनु पर्यो तपाईँलाई फाइदा हुन्छ धेरै भोल्युम अफ स्यान्ड आउँछ प्लस अनि यो 1 2 4 को कङ्क्रिटहरू बनाउँदाखेरि अथवा 1 3 4 को नोडल मिक्स गरेर आउँछ नि त उनीहरूले त डिजाइन मिक्स गर्दैन गाउँठाउँमा हो त्यस्तो ठाउँमा चाहिँ यो खालको युज गर्नु पर्यो अर्को कुरा आयो फाइनेस मोडुलस अब फाइनेस मोडुलसको मैले यहाँ लेखाएको छु तपाईँहरू हेर्नु होला है यो पहिला पनि हामीले धेरै डिस्कस गरिरहेका छौँ सर पढ्न तपाईँहरूले बुझ्नुहुन्छ मैले यो त्यति भन्न जरुरी सम्झिनँ है 9 मा डेलिटेरियस म्याटर एन्ड अर्ग्यानिक इम्प्युरिटिज इट इज अल्सो यो टपिक अलि हेर्दाखेरि गाह्रो भए पनि सजिलो कुरा हो यो पनि एउटा एग्रिगेटको एउटा क्यारेक्टरिस्टिक्स हो एउटा प्रपर्टी हो कुनै एग्रिगेटमा चाहिँ कस्तो हुन्छ भन्दा अर्ग्यानिक म्याटरहरू जस्तै गिटी ल्याइरहनु भएको छ भने गिटीमा चाहिँ त्यहाँ सँगसँगै समथिङ अब केही अर्ग्यानिक म्याटर जस्तै पातहरू अथवा केही बोक्राहरू तरकारीको त्यस्तो खालको हुनसक्छ होइन त्यसै गरी क्ले माटो हुनसक्छ क्ले माटो भनेको तपाईँको जुन त्यो खेतबारीमा हुने माटो छ त्यस्तो खालको माटो हुनसक्छ त्यो माटो भयो भने त राम्रो होइन सेल हुनसक्छ कोल हुनसक्छ आइरन पाइराइड्सहरू एकदम रातो माटो हुनसक्छ हो त्यस्तो सब्सटेन्सेसहरूले चाहिँ जुन त्यो एग्रिगेट युज गरेर बनाएको कङ्क्रिट हुन्छ त्यस्तो कङ्क्रिटलाई चाहिँ विक बनाइदिन्छ विक सफ्ट र फाइन बनाए त्यो चाहिँ हार्मफुल फिजिकल र केमिकल इफेक्ट देखाउँछ कङ्क्रिटमा यस्तो खालको सब्सटेन्सेसहरू त्यस्तो खालको सब्सटेन्सेसलाई के भन्ने त हामीले डेलिटेरियस म्याटर भन्ने बुझिन्छ यहाँ फर्स्ट सेन्टेन्समा पनि लेखेको छ डेलिटेरियस म्याटर भन्ने यसले चाहिँ यो डेलिटेरियस म्याटरले ग्रिन अवस्थामा पनि र हार्डन अवस्थामा पनि कङ्क्रिटको ग्रिन अवस्था भनेको के हो त ग्रिन स्टेट अफ कङ्क्रिट भन्नुको अर्थ भर्खर तपाईँले चाहिँ कङ्क्रिट बनाउँदाखेरि के हुन्छ खासमा तपाईँहरूले देख्नु भएको छैन पहिला सुरु चाहिँ के गर्छ बालुवा र सिमेन्टलाई मिक्स गर्छ त्यसलाई अनि मजाले पानी हाल्छ अनि त्यसलाई मोलिसकेपछि अनि के हाल्छ त कोर्स एग्रिगेट हालेर अनि फेरि कोर्स एग्रिगेट सहित मोल्छ होइन हो त्यो मोलिसकेपछि के हुन्छ त्यो त एकदम ग्रिन स्टेट त्यो चाहिँ एकदम हिलो खालको स्टेटमा हुन्छ त्यो बालुवा गिटी र सिमेन्ट हालिसकेपछि पानी पनि हालिसकेपछि हिलो खालको स्टेटमा हुन्छ त्यो हिलो खालको भर्खर इनिसियल सेट नभएको सिमेन्टलाई चाहिँ के भन्छ ग्रिन कङ्क्रिट भन्छौँ सरी ग्रिन त्यो कङ्क्रिटलाई चाहिँ हामीले ग्रिन कङ्क्रिट भन्छौँ भर्खर हिलो खालको भर्खर बनाएको ताजा इट हेज नट इनिसियल सेटिङ टाइम पनि भएको छैन भन्नाले 30 मिनट पनि भएको छैन अर्डिनरी पोर्टल्यान्ड सिमेन्टको केसमा हो अब हार्डन स्टेट भनेको के त बिस्तारै सुक्दै गयो कङ्क्रिट चाहिँ बिस्तारै सुक्दै गयो हो त्यस्तो सुकिसकेपछि त्यसको स्ट्रेन्थ चाहिँ बढ्दै जान्छ त्यस्तो स्ट्रेन्थ बढेको स्टेटलाई चाहिँ हार्डन स्टेट भन्छ
अब यो अर्ग्यानिक म्याटरले चाहिँ लाई चाहिँ दुई भागमा डिभाइड गर्न सकिन्छ। एउटा खालको अर्ग्यानिक म्याटरले चाहिँ तपाईँको हाइड्रेसन प्रोसेसमा ल्याङ हानिदिन्छ अथवा केही समस्या पारिदिन्छ। अर्को खालको यो डेलिटरियस म्याटरले चाहिँ के गर्छ त तपाईँको जुन बोन्ड हुन्छ एग्रिगेट र हाइड्रेटेड सिमेन्ट पेस्ट बीच त्यो बोन्डमा असर गर्छ। दुईटा खालको भने मैले, एउटा खालकोले चाहिँ जब सिमेन्ट चाहिँ हाइड्रेसन भइरहेको हुन्छ, सिमेन्ट चाहिँ पानी हालिसकेपछि जुन हाइड्रेसन भइरहेको हुन्छ त्यस्तो हाइड्रेसन प्रोसेसमा चाहिँ समस्या दिने खालको। एउटा चाहिँ के त भन्दा जुन त्यो हाइड्रेसन भइसकेपछि एग्रिगेट र हाइड्रेटेड सिमेन्ट पेस्ट बीचमा जुन बोन्ड बन्छ त्यो बोन्डमा समस्या दिने खालको। जस्तो यो क्लेहरू जुन एग्रिगेटको माथि गिट्टीको माथि यदि पुरा माटो छ, जुन खेतबारीमा पाइने माटो हुन्छ त्यस्तो खालको माटो छ भने के गरिदिन्छ त्यसले वरपर त्यो एग्रिगेटलाई कभर गरिदिएको कारणले गर्दाखेरि बोन्ड स्ट्रेन्थ चाहिँ हाइड्रेटेड सिमेन्ट पेस्टसँग एग्रिगेटले चाहिँ बोन्ड स्ट्रेन्थ राम्रो बनाउन पाउँदैन। अब यो दुईटा खालको एग्रिगेटहरूले अब विभिन्न खालको इफेक्ट गर्छ। बाँकी चाहिँ तपाईँहरू आफै पढ्न सक्नुहुन्छ है। चाहिँ अब सर्टिन खालको एग्रिगेटले चाहिँ श्रिङ्केज क्र्याक बनाउँछ होइन। अब तपाईँले फेरि समुद्रबाट जुन स्यान्डहरू झिकेर ल्याउनु भएको छ भने त्यस्तोले चाहिँ एफ्लोरेसेन्स कज गर्छ। एफ्लोरेसेन्स भन्नाले अर्कै खालको कलर दिइदिन्छ, टाटे पाङ्रे हुन्छ तपाईँको चाहिँ प्लास्टरमा पनि। अब स्यान्ड हुन्छ प्लास्टर गर्नुभयो भने त्यस सीवाटरबाट ल्याएको स्यान्डले प्लास्टर गर्नुभयो भने त्यो चाहिँ रङ्गी चङ्गी कलर दिइदिन्छ। त्यसपछि माइका, यदि स्यान्डमा माइका पनि प्रेजेन्ट छ भने त्यो माइकाले चाहिँ कङ्क्रिटको स्ट्रेन्थ घटाइदिन्छ भन्ने कुराहरू छ यहाँनिर। अब यो डेलिटरियस म्याटर एन्ड अर्ग्यानिक इम्प्युरिटिजभित्र पर्छ है, सर पढ्नु होला। त्यसै गरी अब अर्को भनेको साउन्डनेस। साउन्डनेस इज डिफाइन्ड एज द एबिलिटी अफ एग्रिगेट टु रेजिस्ट चेन्जेस इन भोल्युम एज अ रिजल्ट अफ चेन्जेस इन फिजिकल कन्डिसन्स। हो अब साउन्डनेसको कारणले गर्दाखेरि साउन्डनेस चाहिँ इज अ मेजर अफ resistance of aggregate against the action of freezing and thawing, temperature changes, alternate wetting and drying. यदि एग्रिगेट्स ले चाहिँ राम्ररी रेजिस्ट गर्छ फ्रिजिङ एन्ड थ्रोइङको एक्सन अनि टेम्परेचर चेन्जेसको एक्सन, अल्टरनेट वेटिङ एन्ड ड्राइङको एक्सन्सहरू चाहिँ राम्ररी चाहिँ रेजिस्ट गर्न सक्छ भने those kind of aggregates are called as sound aggregates. Porous र weak aggregateहरू चाहिँ it's really on sound. यही पनि कुरा गरियो फ्रिजिङ एन्ड थ्रोइङमा। सिमिलरली एग्रिगेट्सहरूको केमिकल स्टेबिलिटी, यदि केमिकल स्टेबल छ भने एग्रिगेट दे आर टर्म्ड एज मोर साउन्ड एग्रिगेट्स। यदि एग्रिगेटमा चाहिँ अल्कालीहरू छ भने त्यो अल्कालीको कारणले गर्दाखेरि सिमेन्टमा चाहिँ रियाक्सन, सिमेन्टसँग रियाक्सन गरेर एकदम नराम्रो एबनर्मल एक्सपान्सन भन्नाले भोल्युम एक्सपान्सन एकदम बढी हुन्छ र म्याप क्र्याकिङ अफ कङ्क्रिट हुन्छ भन्दा छ। म्याप क्र्याकिङ भनेको के हो त भन्दा सर्फेसमा भएको त्यो कङ्क्रिटको सर्फेसबाट चाहिँ टक्क टक्क उक्किएर जाने स्केल, माछाको स्केल देख्नु भएको छ नि त्यस्तै स्केल जस्तो बनेर उक्किएर जाने खालको डिफेक्टहरू देखाउन सक्छ कङ्क्रिटमा यदि अल्काली प्रेजेन्ट छ एग्रिगेटमा। एबनर्मल एक्सपान्सन पनि हुन सक्छ अल्काली यदि प्रेजेन्ट छ है। त्यसै गरी अब साउन्डनेसको बारेमा पनि सक्यो। विभिन्न प्रपर्टीहरू पढ्यो हामीले, एग्रिगेटको क्यारेक्टरिस्टिक्स भन्नु अथवा प्रपर्टी भन्नु। स्ट्रेन्थको बारेमा पढ्यो, स्ट्रेन्थ अफ एग्रिगेट इज मोर देन कङ्क्रिट एन्ड सिमेन्ट पेस्ट भनेर। सेकेन्डमा बोन्ड स्ट्रेन्थको बारेमा पढ्यो, बोन्ड स्ट्रेन्थ चाहिँ
इम्पोर्टेन्ट कुरा हो। तपाईँको पहिल्यै सुरु सिमेन्ट र एग्रिगेटहरूको जुन इन्टरफेसमा हो त्यो चाहिँ क्र्याक भइरहेको हुन्छ। हामीले लोड लगायो भने त्यो क्र्याक बढ्दै जाने हो भन्ने कुरा गऱ्यौँ। त्यसपछि सेप र टेक्स्चरको कुरा गर्दाखेरि जति एङ्गुलर सेप भयो त्यति राम्रो। त्यसपछि छैन भने इरेगुलर हुनु पर्यो भन्ने कुरा भयो। त्यसपछि अरू बाँकी त्यति राम्रो हुँदैन भन्ने कुरा गऱ्यौँ स्ट्रेन्थको बेसिसमा। अनि स्पेसिफिक ग्राभिटी पनि जति बढी भयो त्यति राम्रो भन्ने कुरा गऱ्यौँ। किनभने पोरोसिटी जति स्पेसिफिक ग्राभिटी बढी हुन्छ त्यति पोरोसिटी कम हुन्छ भन्ने कुराहरू गरिएको छ यहाँनिर होइन। बल्क डेन्सिटी को पनि त्यस्तै कुरा गरिएको छ। त्यसपछि पोरोसिटीको कुरा गरिएको छ। बल्किङको कुरा गरियो। बल्किङ अफ स्यान्डको यो ड्रइङ चाहिँ बनाउनु होला। अलिकति भन्दैन न सर फेरि। पोरोसिटी भनेको के अब इट्स अ मेजर अफ कति त्यो एग्रिगेटमा कतिको पाल छ भन्ने मेजर गर्ने हो। बेसिकली कतिको क्याभिटिजहरू छ भनेर मेजर गर्ने हो। त्यो पोरोसिटी यदि मानौँ भित्र चाहिँ पालहरू छ भने पानी गएर बस्न सक्छ। एग्रिगेट भित्र पानी गएर बस्न सक्छ। त्यो पानीको कारणले गर्दाखेरि यदि त्यो चिसो ठाउँमा चाहिँ त्यो पानी जमेर चाहिँ के हुन्छ त भोल्युम एक्सपान्ड हुन्छ। पहिला +2 साइन्समा पढ्नु भएको छ नि तपाईँहरूले। +2मा के भन्नु बोतल तपाईँले बोतल मानौँ पानी पुरै भरेर चाहिँ बोतल फ्रिजभित्र डिफ्रिजमा लगेर राखिदिनु भयो भने त्यो बोतल डिफ्रिजमा जम्दाखेरि चाहिँ क्र्याक हुनसक्छ। किन भन्दाखेरि भोल्युम अफ वाटर इज के अरे भोल्युम अफ आइस इज मोर देन भोल्युम अफ वाटर इन 0 डिग्री सेल्सियस होइन। त्यो भोल्युम बढ्ने भएको कारणले गर्दाखेरि क्र्याक्स त्यो सिमेन्ट चाहिँ तपाईँको सिमेन्टभित्र भएको पोर चाहिँ मा चाहिँ फोर्स आउन सक्छ। त्यो भोल्युम बढी भएको कारणले गर्दाखेरि। अनि त्यो पोर्स चाहिँ पुरै भरिएर चाहिँ के भन्छ एकअर्कासँग छुट्टिएर चाहिँ एग्रिगेटहरू डिसइन्टिग्रेट हुन सक्ने चान्स हुन्छ भन्दैछ। त्यसै गरी जति पोरोसिटी भयो त्यति अब्राजनसँग त्यति नै फ्रिक्सनल फोर्ससँग विक हुन्छ भन्ने कुरा गऱ्यो। त्यसपछि वर्कएबिलिटी चाहिँ जति बढी मेटेरियल पोरस भयो त्यति वर्कएबिलिटी घट्छ। किनभने जुन पानी मिसाएको हुन्छ हामीले वर्कएबिलिटी बढाउनको लागि कङ्क्रिटको त्यो पानी चाहिँ त एग्रिगेटको भित्र गएर एग्रिगेटले सोसेर पोर्सभित्र गएर बस्दिन सक्छ। त्यही भएर पोरोसिटी पनि एउटा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स हो भन्ने कुरा गऱ्यौँ है। बुझिन्छ सर? यो सर हामीले कङ्क्रिट बनाउँदाखेरि होइन भन त एकदम कङ्क्रिट बनाउँदाखेरि यो अलि यो पानी धेरै हालेको राम्रो कि ठिकै हालेको राम्रो सर? यो एकदम लदर बनाउनु ठिक हो कि ठिक्कको स्टेट राम्रो? कुन बेसिसको कुरा गर्दैछौ? जस्तो कि अब ढलान सलान गर्दाखेरि भनेको स्ट्रेन्थ। अब स्ट्रेन्थको बेसिसमा कुरा गर्ने कि कङ्क्रिटको कि अब त्यसलाई चलाउन सजिलो हुने बेसिसमा कुरा गर्ने भन्ने कुरा। स्ट्रेन्थ हेरेर हुन्छ नि, स्ट्रेन्थ बेसिस हालेको छ। स्ट्रेन्थ हेऱ्यो भने अब बिस्तारै पछि पढ्छ एउटा कर्भ हुन्छ क्या। स्ट्रेन्थ र तिम्रो वाटर सिमेन्ट कन्टेन्ट रेसियोको कर्भ हुन्छ। अब त्यो कर्भ चाहिँ हजारौँ वर्षदेखि मान्छेले कङ्क्रिट हजारौँ भनौँ जस एक सेन्चुरीदेखि गरिरहेछ नि मान्छेले। अब त्यो 1 सेन्चुरीको एक्सपिरियन्स बटुल्दै त्यो कर्भ बनाएको छ होइन। वाटर सिमेन्ट यति राख्यो भने स्ट्रेन्थ चाहिँ यति हुन्छ है भन्ने कुराहरू। एउटा अरू सबै कुरा एउटै राखेर एग्रिगेटहरू सबै कुरा एउटै राखेर पानी मात्रै चेन्ज गरेर त्यो पानी चेन्ज गरे अनुसारको स्ट्रेन्थ कति पायो त हामीले भन्ने कुराहरू ट्याबुलेटेड छ। हो त्यो ट्याबुलेटेड एक्सपिरियन्सको आधारमा हामी बोल्नुपर्ने हुन्छ एज अ सिभिल इन्जिनियर भइसकेपछि। तर इन जेनरल सेन्समा हेर्नुभयो भने जति पानी बढ्दै जान्छ त्यति कङ्क्रिटको स्ट्रेन्थ चाहिँ घट्दै जान्छ। इन जेनरलको कुरा गर्दैछु है। यसलाई क्वान्टिफाई गर्नको लागि कति बढ्छ कति घट्छ भन्नको लागि चाहिँ त्यो एउटा एब्राम्स ल भन्ने पनि छ अनि एउटा कर्भ पनि छ। त्यो बिस्तारै पछि पढ्छौँ। सर हजुर जुन यो हामीले कङ्क्रिट यो पेस्ट बनाउँछौँ नि हजुर र त्यो हामीले जुन अब युज गरिसकेपछि त्यो स्टेबल स्टेटमा आउँदाखेरि भोल्युममा केही चेन्ज आउँछ सर? हो त्यो चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको सिमेन्टमा पानी हाले मानव सिमेन्ट छ तपाईँले त्यहाँ चाहिँ पानी हालिदिनु भयो। सर सिमेन्ट हामीले पेस्ट बनायो होइन, सिमेन्ट स्यान्ड एग्रिगेट वाटर हालेर पेस्ट बनायौँ त्यसलाई हामीले युज पनि गर्यौँ होइन सर? हो त्यसको भोल्युम कम हुन्छ। युज गर्दाखेरि भोल्युममा कम हुन्छ बाबु। त्यो तिमीले भन्नु खोजेको क्वेसन मैले सायद बुझेँ जस्तो लाग्यो। भोल्युम चाहिँ कम हुन्छ तर एकदम कम मात्रामा हुन्छ भोल्युम चेन्ज चाहिँ। जुन चाहिँ हामीले ढलान गर्दाखेरि सिमेन्ट स्यान्ड अनि कोर्स एग्रिगेट वाटर एडमिक्सचर पनि हालेर हामीले ढलान गर्छौँ। हो त्यो ढलान गर्दाखेरि त्यो जुन थरमा
सम्म हामीले टक्क सबै पुरेर राखिदिन्छौँ होइन त्यो फर्माको लेभलसम्मलाई। अब त्यो फर्मा हटाइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि फर्मा हटाइसकेपछि चाहिँ त्यो खासमा सुकिसकेपछि कङ्क्रिट चाहिँ तपाईँको भोल्युम चाहिँ पहिला जति फर्माको भोल्युम थियो त्यति हुँदैन, कम हुन्छ, तर एकदम माइन्युटली कम हुन्छ। त्यो माइन्युटली कम बनाउनलाई भनेर हामीले एडमिक्सर राख्ने हो। त्यति त्यो चाहिँ श्रिङ्केज कम, भोल्युम चेन्ज कम होस् भनेरलाई हामीले एग्रिगेटहरू राख्ने हो है। बुझिन्छ ओम? बुझिरहेको छु सर। तपाईँले भन्नुभएको चाहिँ कस्तो भन्दाखेरि त्यो मसला घोला भन्ने थाहा छ नि होइन? घोला भनेको सिमेन्ट र पानी मात्रै राखेर बनाउनु होला। सिमेन्ट र पानी मात्रै राखेर गर्नुभयो भने त्यस चाहिँ त्यस्तो खालको मिक्सचर चाहिँ तपाईँले युज गर्नुभयो भने त्यसमा चाहिँ म्यासिभ श्रिङ्केज तपाईँले देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ एकदम सुकिसकेपछि एकदम भोल्युम चेन्ज देख्नुहुन्छ। हो, त्यो सिमेन्ट र पानी त्यही भएर युज नगर्ने हो हामीले, सिमेन्ट र पानी मात्रै। त्यही भएर एग्रिगेट पनि हाल्थ्यो। एग्रिगेट हालिसकेपछि त्यो जुन श्रिङ्केज हुन्छ त्यो कम गरिदिन्छ, प्लस एडमिक्सचर हालेपछि अर्को प्रपर्टी इम्पार्ट गर्छ, त्यसले पनि श्रिङ्केजहरू कम बनाउने खालको एडमिक्सचरहरू पनि बजारमा पाउँछ अहिले है। बुझ्नुभयो नि? सिमेन्ट र पानीमा त हाम्रो कस्ट त एकदमै धेरै जाने हो नि होइन सर? त्यो पनि हो। अब कुनै त्यस्तो स्पेसिफिक केसहरू त आउन सक्छ नि त, जस्तो हामी त अहिले जेनरल केसमा मात्रै कुरा गर्दैछौँ। अब हाइड्रो पावरमा मानौँ कुनै ठाउँमा तपाईँको दुईवटा ढलाइहरू विभिन्न टाइममा छ गर्नुभयो, ल मानौँ एउटा ढलान चाहिँ ल फाउन्डेसन बनाउँदै हुनुहुन्छ तपाईँले, आज एक दिन चाहिँ तपाईँले आधी जति फाउन्डेसन मात्र ढलाइ गर्नुभयो। अब त्यहीबाट जोड्नु पर्ने छ तपाईँलाई अर्को फाउन्डेसन चाहिँ त्यही जोडेरै अर्को नजिकै फाउन्डेसन बनाउनु पर्ने छ। अब त्यो जोड्नलाई त जोड्नु पर्यो। तपाईँको एउटा चाहिँ सुकिसकेका ढलान छ, अर्को चाहिँ भर्खर तपाईँले हाल्दै हुनुहुन्छ। त्यसलाई जोड्नको लागि पहिला सुरु घोला हाल्नुहुन्छ तपाईँले, त्यही पानी र सिमेन्टको मिक्सचर मात्रै घोला हाल्नुहुन्छ, अनि त्यसैले चाहिँ जोड्छ भन्ने कुरा गर्नुहुन्छ है। अब त्यसको नि ठाउँ अनुसारको विशेष युजहरू छ। अब हामी अर्डिनरली कुरा गर्दाखेरि चाहिँ त्यति सिमेन्ट पेस्ट र सिमेन्ट र पानीको मिक्सचर मात्र चाहिँ त्यति धेरै युज गरेर आएको पाइँदैन है। इभन अब तपाईँको प्लास्टर पनिङहरूमा पनि स्यान्ड हाल्छौँ हामीले है। अरू केही क्वेसन छ? सर ठिक छ सर, आउँछ मलाई। सर यो बोन्ड स्ट्रेन्थ छ नि होइन, हजुर, बेसिकली कङ्क्रिट बनाउँदाखेरि ओपिसी सिमेन्ट युज गर्छ नि है। ओपिसी र पिभिसीमा स्ट्रेन्थ एउटै हो, सेटिङ टाइममा त फरक हो कि त्यो बोन्ड पनि अलिकति फरक हुन्छ? बोन्ड चाहिँ अब त्यस्तो फरक हुँदैन सेटिङ टाइम। अब तपाईँले भन्नुभएको जस्तै हो। अब त्यो कुराहरू चाहिँ अब अहिले गर्नुभन्दा पनि जस्ट तपाईँ टेन्टेटिभली तपाईँले भनेको कुरा ठिक हो। त्यो चाहिँ तपाईँको बोन्ड स्ट्रेन्थ चाहिँ त्यति चेन्ज हुँदैन, बोन्ड स्ट्रेन्थ चाहिँ उस्तै खालको हुन्छ तपाईँको। तर पानीको मात्रा चाहिँ फरक पर्न आउँछ है। एउटै ग्रेडको सिमेन्ट युज गर्नु पर्यो भने तपाईँको बोन्ड स्ट्रेन्थ चाहिँ जेनरली एउटै खालको हुन्छ। बुझ्नुभयो? एन्सर पाइयो? बुझियो सर। ल अब वाइ डु युज एग्रिगेट इन कङ्क्रिट भन्ने क्वेसन छ लास्टमा, अनि त्यसपछि आज हामी एन्ड गर्छौँ। किनभने कस्ट अघिकै कुरा आयो, हाइड्रेटेड सिमेन्ट र पानीको मिक्सचर मात्रै किन युज नगर्ने भन्ने कस्टको कुरा आयो होइन। त्यसपछि अर्को भनेको स्ट्रेन्थ। एग्रिगेटले सिमेन्ट पेस्ट मात्रै युज गर्नुभयो र सिमेन्ट पेस्ट र एग्रिगेट सहितको कङ्क्रिटको बिचमा तपाईँले स्ट्रेन्थ कम्पेयर गर्नुभयो भने कङ्क्रिटको स्ट्रेन्थ बढी हुन्छ सिमेन्ट पेस्ट भन्दा होइन। थर्मल प्रपर्टिजहरू र इलास्टिक प्रपर्टिजहरू पनि एग्रिगेट युज गर्नुभयो भने बढी हुन्छ। त्यसै गरी डाइमेन्सनल स्टेबिलिटी र भोल्युम स्टेबिलिटी भन्दैछ, यो भनेको त्यही अघिको श्रिङ्केजसँग रिलेटेड भयो। मैले अघि सोध्नु भएको थियो नि एकजनाले सिमेन्ट पेस्टसँग, हो त्यही नै कुरा हो। सिमेन्ट पेस्टसँग त्यसको श्रिङ्केज एसोसिएट हुन्छ, एकदम हाई श्रिङ्केज हुन्छ। त्यो कारणले गर्दाखेरि एग्रिगेटले चाहिँ श्रिङ्केजलाई कन्ट्रोल गर्न सक्छ भन्ने कुरा हो र यसले क्र्याकिङहरू प्रिभेन्ट गर्न सक्छ। अनि प्लस थर्मल्ली पनि यो स्टेबल बनाइदिन्छ। जस्तो सिमेन्ट पेस्ट मात्रै युज गर्नुभयो भने हिट अफ हाइड्रेसन एकदम हाई हुन्छ। सो त्यो कुल डाउन हुँदाखेरि त्यसमा विभिन्न अरू प्रपर्टिजहरूमा चेन्ज आउन सक्छ। तपाईँको एग्रिगेट यदि हाल्नु भएको छ, सिमेन्ट पेस्ट पनि छ एग्रिगेट पनि छ भने चाहिँ त्यो एग्रिगेटले पनि अलिकति स्पेसिफिक त्यसको हिट क्यापेसिटीको कारणले गर्दाखेरि हिट चाहिँ सोसेर आफूसँग राख्न सक्ने हुन्छ है। त्यो खालको कुरा छ। त्यही भएर एग्रिगेट चाहिँ कङ्क्रिटमा युज गरिन्छ।
क्वेसन तपाईँहरूलाई यही वाइ डु वी युज एग्रिगेट इन कङ्क्रिट भनेर आउन सक्छ। यसरी नै तपाईँले लेख्नु पर्यो। अब यसबाट तपाईँको इक्जाममा आउन सक्ने क्वेसन्स भनेको यही क्यारेक्टरिस्टिक्स अफ एग्रिगेट हो। अनि ग्रेडेसन किन गरिन्छ भनेर सोधिन सक्छ। ग्रेडेसन गरिन्छ भनेर यहाँ किन गरिन्छ भनेर भन्दाखेरि डेन्स कङ्क्रिट बनाउनुपर्छ, सबभन्दा भोइड कम भएको कङ्क्रिटको स्ट्रेन्थ चाहिँ बढी हुन्छ। त्यो कङ्क्रिटको बढी स्ट्रेन्थ बनाउनुको लागि चाहिँ हामीले एग्रिगेटको पनि ग्रेडेसन गरेर हाल्नुपर्ने हुन्छ। त्यो ग्रेडेसन चाहिँ गर्दाखेरि वेल ग्रेडेड एग्रिगेट भयो भने कङ्क्रिट बनेको कङ्क्रिटको डेन्सिटी बढी हुन्छ भन्ने कुराहरू गर्नु होला। अनि यो ग्याप ग्रेडेड, वेल ग्रेडेड र पुअरली ग्रेडेड एग्रिगेटहरू चाहिँ हामीले ग्रेडेसन कर्भबाट निकाल्न सकिन्छ, हेरेर कस्तो खालको क्यारेक्टरिस्टिक्स छ त्यो बेसिसमा भन्ने कुराहरू छ। त्यसपछि अब यो जोनको कुरा भयो, ग्रेडिङ कर्भमा जोनको कुरा भयो। यो जोनको चाहिँ बेसिकली कोर्स एग्रिगेटको लागि छैन, फाइन एग्रिगेटको लागि चाहिँ जेनरली युज गरिन्छ भन्ने कुरा हो। त्यही नै हो। अब जोन 1 जोन 2 जोन 3 को कतिदेखि कतिसम्म भयो भने जोन 1 को फाइन एग्रिगेट भन्ने कतिदेखि कतिसम्म यो पर्सेन्टेज पासिङ भयो भने जोन 2 को भन्ने त्यो कुराहरूको बेसिसमा गरेको छ है। ल अब हाम्रो एग्रिगेट चाहिँ आज पुरा भयो। के क्वेसन छ भने एग्रिगेटसँग अझै सोध्न सक्नुहुन्छ है त। ल केही छ भने सोध्नुहोस्, नभए अब टाइम पनि सकिएको छ। आइ एम गोइङ टु एन्ड द मिटिङ।